आदरणीय दर्शकवृन्द नमस्ते। आशा मिडिया ग्रुप सिकागोले विदेशमा भएका नेपाली समाज र संस्थाहरूका विभिन्न गतिविधिहरू र नेपालका समेत राजनैतिक एवं अन्य क्षेत्रका व्यक्तित्वहरूसँग बेला बेलामा अन्तर्क्रिया छलफल र समसामयिक विषयमा यहाँहरू समक्ष जिम्मेवार व्यक्तित्वहरूलाई उपस्थित गराई संस्थाका दृष्टिकोणहरू यहाँहरू समक्ष पुर्याउने कार्यक्रम आयोजना गर्दै आएको छ। आज हामीले त्यसै क्रममा अहिले अमेरिकामा निकट भविष्यमा आइरहेको गैर आवासीय नेपाली सङ्घ अमेरिकाको निर्वाचनको सन्दर्भमा निर्वाचनका कार्यक्रमहरू अगाडि बढ्ने क्रममा अहिले गैर आवासीय नेपाली सङ्घ अमेरिकाको सदस्यता निर्माणको अभियान तीव्र गतिमा अगाडि बढिरहेको सन्दर्भमा आज हामीले गैर आवासीय नेपाली अमेरिकासँग सम्बद्ध समुदायका विभिन्न सरोकारका विषयहरू, सदस्यता निर्माण अभियानका कुरा र यसका भेरिफिकेसन सहितका अन्य विभिन्न समस्याहरू, जटिलताहरू र त्यसका बारेमा आम गैर आवासीय नेपाली समुदायहरू, अमेरिकाका विशेष गरी समुदायले भोग्नु परेका समस्याहरूका बारेमा कुराकानी गर्न, सुस्पष्ट र सिधा एवं क्लियर दृष्टिकोण जान्नका लागि हामीले आज गैर आवासीय नेपाली महासङ्घ अमेरिकाको दुईवटा जिम्मेवार पदमा रहनुभएका दुईजना व्यक्तित्वहरूलाई यहाँहरू समक्ष उपस्थित गराउने जमर्को गरेका छौँ। जस अन्तर्गत हामी आज यहाँहरूलाई गैर आवासीय नेपाली सङ्घ अमेरिकाका महासचिव पशुपति पाण्डे, जसले हामीलाई यो सदस्यता निर्माण सम्बन्धीका पोलिसीहरूका बारेमा हामीलाई जानकारी दिनुहुनेछ र योभन्दा अगाडि गैर आवासीय नेपाली सङ्घ अमेरिकाको विगतका वर्षहरूको अनुभवले विभिन्न खालका सदस्यताका एप्रुभल सम्बन्धी अथवा त्यसलाई भेरिफिकेसन गर्ने सम्बन्धीका विषयवस्तुहरूमा निकै विवादहरू समेत सिर्जना हुँदै आइरहेको सन्दर्भमा हामीले आगामी निर्वाचन को प्रक्रियाका लागि बनेका सदस्यहरूको भेरिफिकेसनका कारणले फेरि भविष्यमा समस्या नआओस् भन्नका लागि के कसरी कार्य गरिरहेको छ भन्ने कुराको जानकारी लिन यो एनआरएन एनसीसी युएसए को यो इलेक्सन 2021 देखि 2023 सम्म को सदस्यता को जो ग्रहण गरिरहनु भएको छ, उहाँहरूको भ्यालिडिटी सम्बन्धी कसरी कार्य गरिरहेको छ भन्ने बारेमा यहाँहरूलाई जानकारी उपलब्ध गराउन यो भेरिफिकेसन समितिका चेयरपर्सन डाक्टर राजन पन्तलाई पनि हामीले आज कार्यक्रममा उपस्थित गराउने जमर्को गरेका छौँ र कार्यक्रम सुरु गर्न चाहन्छु। म स्वागत गर्न चाहन्छु सर्वप्रथम यो गैर आवासीय नेपाली सङ्घ अमेरिकाका यो निर्वाचन भेरिफिकेसन सम्बन्धी का चेयरपर्सन डाक्टर राजन पन्तलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँले हाम्रो कार्यक्रममा। हजुर नमस्कार जगनजी, धन्यवाद। यसै गरी म यो गैर आवासीय नेपाली सङ्घ अमेरिकाका महासचिव पशुपति पाण्डेज्यूलाई पनि म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद जगनजी। पशुपतिजी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद र सम्पूर्ण आशा मिडिया ग्रुपलाई पनि धन्यवाद। सर्वप्रथम यहाँहरूलाई हाम्रो आशा मिडिया ग्रुप सिकागोको तर्फबाट र हाम्रा सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि हार्दिक स्वागत, हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दै म सर्वप्रथम चाहिँ महासचिव पशुपति पाण्डेज्यूलाई एउटाबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। पशुपतिजी, यो सदस्यता वितरण को एउटा अभियानमा तपाईँहरू हुनुहुन्छ अहिले र पर्सिसम्म मात्र यसको समय अवधि छ। यो फरवरी 15 अन्तिम म्याद हो। हामी क्लाइमेक्स अवस्थामा छौँ। अहिलेसम्मको सदस्यता वितरण सम्बन्धीको यहाँको अनुभवले कस्तो देखाइरहेको छ? अमेरिकाका गैर आवासीय नेपालीहरूप्रति उत्साह, उमङ्ग, स्वस्फूर्त रूपमा सदस्य बन्ने कुरामा अहिले चाहिँ नि प्रगति नै भएको अनुभूत गर्नु भएको छ यहाँले? एकदम जगनजी, हामीले विगतको तुलनामा हामीले हेर्दाखेरि यसपटक सम्पूर्ण एनआरएनहरू स्वस्फूर्त र एकदमै
मेम्बर बन्नको लागि हर्षित हुनुहुन्छ र उत्साहित हुनुहुन्छ भन्ने अहिलेको डेटाले देखाएको छ। हामी मेम्बर बनाउने अभियानमा जुट्दै गर्दाखेरि विभिन्न शङ्का उपशङ्काहरू आइसिसी का अभिव्यक्तिहरू फ्री मेम्बरशिप एमआई सिस्टम यो सम्पूर्ण अभिव्यक्तिहरू आउँदा आउँदै पनि र मेम्बर नबन्नु भन्ने र बन्न हुँदैन भन्ने यस्ता भनाइहरू आउँदा आउँदै पनि हामीले चाहिँ विगतमा भन्दा नम्बर नगाएर आज अहिले डेटा अहिले डाक्टर राजन पन्तजीले भन्नुहुन्छ हामीले नगाएर आजको जुन मितिसम्म आउँदाखेरि जुन किसिमले चाहिँ हामीले चाहिँ एउटा सम्पूर्ण एनआरएनको उत्साह देखेका छौँ र जुन अभियानमा स्वस्फूर्त लाग्नुभएको छ र जुन सदस्यता लिनुभएको छ यो हेर्दाखेरि हामी सफल छौँ र हामीले चाहिँ विगतभन्दा धेरै उत्साहित र एनआरएनलाई हेर्ने दृष्टिकोण पोजिटिभ भएको भन्ने हामीले महसुस गरेका छौँ। पाण्डेजी यो अहिले हामीले आज अहिलेसम्म यहाँले कति सदस्यता चाहिँ ग्रहण गरेका छन् भन्ने कुरा डाटा यहाँसँग होला नि? आजको दिन दिउँसोसम्ममा के छ? त्यो चाहिँ भेरिफिकेसन कमिटीका संयोजक पनि यही भएको के अरे चेयर पनि यही भइसकेपछि मैले उहाँलाई त्यो जिम्मेवारी दिन्छु, उहाँले चाहिँ अहिले डाटा दिनुहुन्छ। हजुर, म चाहिँ नै यहाँसँग अलिकति रहन चाहेँ। मैले आज दिउँसो चाहिँ 2 बजे सम्मको हामीले जो चाहिँ अब भेरिफिकेसन कति त अब त्यहाँ स्क्रिनमा अथवा त्यो चाहिँ सिस्टममा आइ नसकेको पनि हुनसक्छ। हामीले इन टोटल नर्मल्ली हामीले देखे अनुसार चाहिँ यो आजसम्मको 12,700 अराउन्डको जो आजीवन र रेगुलर गरेर अहिले चाहिँ नि सामान्य सदस्य 10,765 को हामीले डाटा हेरेका हौँ। यो हाम्रो स्रोतबाट, यहाँहरूले आफ्नो त्यसलाई चाहिँ भेरिफिकेसन गर्ने कुरामा चाहिँ उ छ। तर 3 दिन मात्र बाँकी छ। यहाँले भन्नुभयो अत्यन्त उत्साहजनक रूपमा हामी अगाडि बढेका छौँ। योभन्दा अगाडिको चाहिँ जम्मा चाहिँ सदस्य सङ्ख्या 9,200 थियो। अब वास्तवमा यो अत्यन्त उत्साहजनक अवस्थामा अगाडि बढ्दाखेरि त यो आँकडा डबल त हुनै पर्ने हो, किनभने त्योभन्दा अगाडि त 18,000 थियो। हामी त घटेर आधीमा आएका थियौँ। अलिकति यहाँको भनाइमा अलिकति मेल भएर अलिकति अथवा यो लास्ट इयरको भन्दा त राम्रै छ, तर किन त्यति साह्रो धेरै त्यो चाहिने प्रगति चाहिँ सोचे स्तरमा नभएको जस्तो यहाँलाई लाग्यो? म फेरि दोहोऱ्याउन चाहिँ अघि सुरुमा 1-2 शब्द बोलिसकेको थिएँ। अहिले सम्पूर्ण एनआरएनहरूलाई अन्यलको वातावरण सिर्जना भएको थियो। विगत 3 महिनादेखि तपाईँ हेर्नुभयो भने सामाजिक मिडियालाई तपाईँले फलो गर्नुहोस्। 2 महिनाभन्दा अगाडिको मिडियामा तपाईँले देख्नुहुन्छ एमआइएस सिस्टममा जानु भएन भने तपाईँले भोट हाल्न पाउनु हुँदैन। एमआइएस सिस्टममा एनसिसी युएसए गएन भने एनसिसी युएसए को इलेक्सन हुन आइसिसीले दिँदैन। तपाईँ आज $20 तिर्दै हुनुहुन्छ, किन तिर्नुहुन्छ? फ्री मेम्बरसिपको लागि आइसिसीले चाहिँ निर्देशन गर्दैछ अथवा परिपत्र गर्दैछ। यो सबै तपाईँ भनाइहरू चाहिँ तपाईँ फलो गर्नुहोस्। 2 महिना अगाडि 1-1.5 महिना अगाडिको मिडिया सोसियल मिडियालाई फलो गर्नु भने यी सबै कुराहरू चाहिँ सोसियल मिडियामा तपाईँले देख्न पाउनुहुन्छ। यो भन्दै गर्दाखेरि हामीले चाहिँ केही पनि भनेन। हामीले चाहिँ तपाईँको हाम्रो एनसिसी युएसएले चाहिँ हाम्रो मेम्बरसिप हाम्रो अभियान हामी अगाडि बढाएका छौँ। आइसिसीले नीतिगत निर्णय गरेर पठायो भने चाहिँ हामी त्यसलाई फलो गर्छौँ, होइन भने आजको दिनमा हामीले चाहिँ खुलिसकेको ढोकालाई बन्द गरेर हाम्रो मेम्बरसिप बन्द भयो भनेर भन्ने अवस्था छैन। तर तपाईहरूलाई हामी आह्वान गर्छौँ, आग्रह गर्छौँ, रिक्वेस्ट गर्छौँ, आउनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका हौँ। र त्यो परिवेशमा यो जुन किसिमको एउटा जुन किसिमको कन्फ्युजन एउटा चाहिँ वातावरण सिर्जना भयो विभिन्न कारणले गर्दाखेरि सम्बन्धित निकाय जिम्मेवार निकायबाट पनि यो सबैले कन्फ्युजन क्रिएट गरेको कारणले गर्दा पनि हाम्रो उद्देश्य लक्ष्य चाहिँ मिट गर्न नसकेको। हाम्रो लक्ष्य सजिलै एजिएमले पास गरेको डेटामा 30,000 थियो र 30,000 हामीले चाहिँ सजिलै त्यो लक्ष्य पार गर्थ्यौँ। तर अहिलेको परिवेश चाहिँ यो सबै कारणले गर्दाखेरि हामी रोकेका हौँ। तर एउटा खुसीको कुरा चाहिँ के हो भने सबै साथीहरूलाई मैले धन्यवाद दिन पर्छ। विगत केही 2 हप्ता यता सम्पूर्ण आइसिसीका पदाधिकारीज्यूहरूदेखि लिएर एनसिसी पदाधिकारीज्यूहरू सम्पूर्णले चाहिँ यो अभियानमा साथ दिनुभएको छ र अगाडि बढ्नु भएको छ र यसमा चाहिँ सबैलाई चाहिँ अनुरोध गर्नुभएको छ। त्यो चाहिँ एउटा सकारात्मक पक्ष छ। आइसिसीसँगको अलिकति कन्फ्लिक्टलाई समयमै व्यवस्थापन गर्न यहाँहरूले अलिकति सक्नु भएन, हामीले अलिकति सकेनौँ, त्यसमा अलिकति हाम्रो पनि जिम्मेवारी छ भन्नु खोज्नु भयो। त्यो अलिअलि चाहिँ त्यस्तो पनि आएको छ। म त्यो प्रश्नाइदिउँ, मलाई सोध्नुहुन्छ भने म त्यो प्रश्नाइदिन्छु। कुनै पनि कुराहरू हजुर प्रस्तावमा लाँदैमा त्यो कुरा मेच्योर हुँदैन। मेच्योर हुनको लागि तपाईँको एजिएमले पास गर्नुपर्छ। एजिएमले पास गरिसकेपछि नेपाल सरकारबाट लालमोहर लाग्नुपर्छ। त्यसपछि मात्र त्यो कुराहरू त्यो एक्टहरू चाहिँ
त्यसलाई इम्प्लिमेन्ट गर्नलाई बनाउन त्यसलाई चाहिँ लागू गर्न औचित्य हुन्छ। त्यसकारणले गर्दा तपाईले आज एउटा चाहिँ एउटा भवन बनाउने प्रोजेक्टको चाहिँ तपाईले परिकल्पना गर्नुभयो भने इट डजन्ट यो होइन कि तपाईको भवन निर्माण भइसकेको छ तपाईँ आउनुहोस् र मैले रेन्ट दिन सक्छु भन्ने चाहिँ होइन नि त। त्यसले गर्दा प्रस्ताव आउँदैमा त्यो पूर्णता हुँदैन। प्रस्ताव आउनु राम्रो हो, हुन सकेकोमा राम्रो हो, तर हुन सकेन भविष्यमा त होला हामी त्यसलाई चाहिँ हामी साथ दिन्छौँ। हामी एनसीसी युएसएले चाहिँ कहिले पनि आइसीलाई चाहिँ हामी अगाडि पछाडि पर्दैन। आइसीको अभियानमा हामी सबै सधैँ छौँ, तर एउटा मेच्योर तरिकाले चाहिँ आउनुपर्छ भन्ने मान्यता मात्र। धन्यवाद। अब म अलिकति यहाँसँगै रहन्छु एउटा प्रश्नसम्म, अनि म राजन सरसँग जान चाहन्छु। अब यो जुन सदस्यता निर्माणको समय जति एउटा चाहिँ आइसिसीको अलिकति उहाँहरूको चाहिँ योजनाले आइसिसीका चाहिँ यो अहिले इजिएमका यो विशेष अधिवेशनका कुरा आएको हुनाले कन्फ्युज भए भन्नुभयो। के छ त्योदेखि बाहेक छोडेर वास्तवमा सस्फूर्त रूपमा सदस्यता प्राप्त गर्ने कुरामा अमेरिकाका गैरवासी नेपालीहरू पहिलेको कार्यकालको भन्दा सस्फूर्त बनेको देख्नुहुन्छ? त्यस्तो तपाईँ तपाईँको कार्यकालमा त्यस्तो सुनिश्चितता गर्ने तपाईँहरूले आफ्नो चाहिँ भूमिका निर्वाह गरेको जस्तो देख्नुभयो त यो सदस्यता ग्रहण गर्ने क्रम हेर्दा? पशुपति सर, हामीले चाहिँ प्रश्न देखेका छौँ जगनजी। मेम्बर एनसीसी युएसए को अथवा विश्वको एनसीसीहरूको तपाईँले आँकडा हेर्नुभयो भने त्यहाँ बस्ने नेपालीहरूको समुदाय, नेपालीहरूको बसोबास र त्यहाँका सम्पूर्ण देशमा बन्न सक्ने मेम्बरहरू कति बन्न सक्छन् भन्ने आँकडा लिनुभयो भने यो एनआरएनको अभियान धेरै लामो इतिहास नभएको कारणले गर्दाखेरि यो एउटा चाहिँ एउटा डेभलपिङ फेज त नभनौँ, तर एउटा चाहिँ के छ भने यसको दिन प्रतिदिन यसको चाहिँ एउटा लक्ष्य हासिल गर्दै गइरहेको अवस्थामा हिजोको भन्दा आजको भन्दा बढी राम्रो भइरहेको छ। हिजोको भन्दा आज मेच्योर एनआरएन भएको छ, आजभन्दा भोलि हुन्छ। र तपाईँले यही भन्दाखेरि मैले कम्पेयर गरिरहेको छु। सबै 100% सबैजना अनुभव भन्न खोजेको होइन मैले, तर अभियानमा जोडिँदाखेरि हिजो जुन किसिमले चाहिँ बढी रिक्वेस्ट गर्नु पर्थ्यो, बढी चाहिँ सबैले चाहिँ घर घरमा पुगेर चाहिँ मेम्बर बनाएको थियो भने आजको दिनमा लकडाउन छ, सबै चाहिँ घरमा हुनुहुन्छ, तर पनि मेम्बरको जुन बन्ने चाहिँ मेम्बर बन्ने र बढ्दो क्रम देखिएको छ। त्यस कारणले गर्दा पनि यो चाहिँ उत्साह सम्पूर्ण एनआरएनहरूमा उत्साह छ भन्ने मेरो विश्लेषण हो। यहाँहरूलाई आकर्षित हुने नै कार्यक्रम ल्यायौँ भन्ने यहाँहरूलाई एकदमै त्यसमा चाहिँ धन्यवाद, शङ्का छैन। यहाँलाई एकछिन मैले रोकेर म यो भेरिफिकेसन समितिका चाहिँ चेयरपर्सन डाक्टर राजन पन्तजीलाई चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। डाक्टर साहब, यो भन्दा अगाडि यो गैरआवासीय नेपाली सङ्घ अमेरिकामै यो भेरिफिकेसन सम्बन्धीकै कारणले, त्यहाँ भएका केही समस्याहरूका कारणले विषयहरू विवादित भएर केही विषयहरू त अदालतसम्म पनि पुगेको अवस्था चाहिँ नि हामीले बुझेका छौँ। र भेरिफिकेसनको नै कुरामै भएका केही जटिलताहरूका कारणले गर्दा अहिलेसम्म यो एनसीसी अमेरिकाका चाहिँ नि केही व्यक्तित्वहरू, केही चाहिँ दावेदारहरू बिचमा एक खालको चाहिँ नि निरन्तरताको टकराव पनि देखेका छौँ। यहाँलाई के लाग्छ, के कस्ता कमजोरी भए त्यो बेलामा र समस्या आए, अब तपाईँहरू ती के कस्ता समस्या नआउन् भन्ने चाहिँ प्लानका साथ भेरिफिकेसनमा अगाडि बढ्नु भएको छ? धन्यवाद जगनजी। पहिला चाहिँ नि के स्पष्ट हौँ भनेदेखि तपाईँले मलाई यो यहाँको यो लोकप्रिय कार्यक्रममा मलाई आमन्त्रण चाहिने भेरिफिकेसन कमिटीको चेयरको हैसियतले गर्नुभएको भन्ने म बुझ्छु। त्यो भएको हुनाले म 2021-23 को चाहिने भेरिफिकेसनको बारेमा चाहिने म पूर्ण जिम्मेवारीका साथ सबै कुरा बोल्न सक्छु। अब तपाईँले मलाई प्रश्न अलिकति विगतमा गएर गर्नुभएको छ। हुन त म एनआरएन एनसीसी युएसए को सदस्य पनि हो। अब त्यो हिसाबले मेरो त्यसका बारेमा एउटा दृष्टिकोण छ। म त्यसमा चाहिँ नि लामो भनाइ केही पनि नगइकन जस्तो तपाईँलाई स्पष्टै भनौँ, कुरा चाहिँ नि 2093 को आइरहेछ। म त्यसमा के कसो भनेर भन्दिनँ। एनसीसी युएसएले चाहिँ नि आफ्नो भर्जन राखिसकेका छ। त्यसलाई चाहिँ नि त्यो होइन भन्ने साथीहरूको एउटा तर्क छ। केस चाहिँ नि कोर्टमा पनि छ। त्यस भएर कोर्टले चाहिँ नि ड्यू टाइममा चाहिँ नि डिसिजन देला, त्यो हामी सबैको निम्ति मान्ने हुन्छ। तर यो प्रसङ्ग यो समयको चाहिँ नि म अलिकति सदुपयोग पनि गरौँ। जब 2093 को कुरा आउन थाल्यो, एकजना यो
एनआरएन एनसिसी युएसए को चाहिँ नि यो सदस्य साधारण सदस्यको हिसाबमा मलाई पनि बडा कौतूहलता चाहिँ लाग्यो हेर्नुहोस्। अनि साँच्चै के भयो, कहाँ के गरिन्छ भनेर मलाई चाहिँ नि व्यक्तिगत रूपमा चासो लाग्यो। अनि जब 2093 नाम चाहिँ नि एनसिसी युएसए को चाहिँ वेबसाइटमा राखियो, त्यसपछि म क्यान्सस स्टेटमा बस्छु। मेरो क्यान्सस स्टेटबाट म आफैले आग्रह गरेर सदस्य बनेका साथीहरू मध्ये लगभग चाहिँ नि 30 जना भन्दा बढी चाहिँ नि त्यहाँ हुनुहुँदो रहेछ 2093 मा। र अझ रमाइलो त के पनि लाग्यो भने श्रीमान चाहिँ 2093 भित्र हुनुहुन्छ, श्रीमती चाहिँ त्यहाँ भित्र हुनुहुन्न। अनि त्यो कसरी त्यो भयो मैले सामान्य अन्दाज त गरेको छु। अनि त्यसपछि म हेर्दै गएँ अरू को छ त भन्दाखेरि अहिलेको तपाईको एनआरएन एनसिसी युएसए को अध्यक्ष 2093 भित्र हुनुहुन्छ। अहिले महासचिवजी जो हामीसँग चाहिँ साक्षात्कारमा सँगै हुनुहुन्छ उहाँ 2093 भित्र हुनुहुन्छ। योभन्दा अगाडिको भूतपूर्व अध्यक्ष 2093 मा हुनुहुन्छ र धेरै धेरै जिम्मेवार मान्छेहरू 2093 भित्र भएको देखिएको छु। र अझ रमाइलो तपाईलाई चाहिँ नि म व्यक्ति विशेषमा नगइकन एनसिसी आइसिसीले चाहिँ नि 2093 को बारेमा एउटा चाहिँ नि आयोग एउटा टिम बनाएर अनुसन्धान पनि गर्दैछ। त्यहाँ भएका एकजना पनि 2093 भित्रै छन्। अनि मलाई अचम्म चाहिँ त्यहाँनिर लाग्यो 2093 पनि हो। यहाँले भनेको कुरा ठिक हो। मैले यो अलिकति मैले केन्द्रीकृत गर्न के खोजेको भने अब त्यस्ता समस्याहरू आउन नदिन त त्यतिखेर यो भयो होला, यही कमी कमजोरीका कारणले गर्दा ती समस्या आए भनेर त्यतिखेरको तपाईहरुको कमिटीले एक खालको चाहिँ आधिकारिक परेन, तपाईहरुको कमिटीले चाहिँ यो विगतमा यी समस्या भएको कारणले गर्दा यी कमजोरी भएको कारणले गर्दा यो समस्या आएको हुनुपर्छ भनेर समस्याहरू डिटर्मिनेसन गरेर अनि त्यसबाट चाहिँ सुरक्षित राख्ने अबको चाहिँ यो उलाई यो भेरिफिकेसनलाई भन्ने त पोलिसी बनाउँदा राम्रो हुन्थ्यो होला नि। हामीले बनाछौँ जगनजी। जस्तो म तपाईलाई दुई चारवटा कुरा भनौँ। हामीले जब जिम्मेवारी लियौँ, जब चाहिँ एनसिसी युएसएले हामीले चाहिँ आग्रह गर्यो तपाईहरुले काम गरिदिनुस् भनेर हामीले उहाँहरुसँग चाहिँ विशेष कुराकानी पनि गर्यौँ। विशेष भनेको हामी स्पष्ट हुन खोज्यौँ हाम्रो अथोरिटी कति हो, एक्सेस कति हो, हामीले चाहिँ इन्डिपेन्डेन्टली काम गर्न सक्ने नसक्ने वातावरण के हो र यो एनसिसी युएसएले चाहिँ हामीलाई कति चाहिँ इन्डिपेन्डेन्टली हाम्रो कार्यक्षेत्रभित्र स्कोपभित्र काम गर्न दिन्छ, त्यो सबै कुरो बुझिसकेपछि दिस इज समथिङ वी क्यान डु भन्ने लागेपछि जिम्मेवारी लिएको हो नम्बर 1। नम्बर 2 हामीले पहिला नभएको र अहिले एड्रेस गरेका केही कुराहरू छन्। जस्तो कि तपाईँ हाम्रो भोलि चाहिँ नि हाम्रो भेरिफिकेसन टिमका साथीहरू चाहिँ नि आज बिहानसम्म भोलि कसले भेरिफिकेसन गर्ने हो भन्ने थाहा थिएन। हेर्नुहोस् हामीले चाहिँ नि लास्ट मिनटमा ल भोलि चाहिँ नि यो बजेदेखि यो बजे यो साथी यो बजेदेखि यो बजे मैले अहिले भर्खरै तपाईँको आउनु अगाडि चाहिँ नि मैले त्यो स्केड्युल चाहिँ नि सेयर गरेर आएको हो। अनि त्यो सँगसँगै चाहिँ नि कुनै मान्छेले गएर कुनै मेम्बरलाई भेरिफाई गर्यो भनेदेखि हामी अहिले चाहिँ नि हामीसँग त्यो रेकर्ड छ। तपाईँले आज मेम्बरसिप रिक्वेस्ट गर्नुभयो, तपाईँलाई कसले कति बजे चाहिँ नि भेरिफाई गर्यो त्यसको हामीसँग डकुमेन्टेड रेकर्ड छ अहिले इच एन्ड एभ्री मेम्बरको, नम्बर 1। अनि नम्बर 2 चाहिँ नि हामीले कुनै पनि भेरिफिकेसन टिमका साथीहरूलाई चाहिँ नि त्यो डाउनलोड गर्ने चाहिँ नि कुनै अथोरिटी नै छैन। त्यो हामी एकैचोटि जतिखेर चाहिँ नि हामीले फाइनलमा चाहिँ नि गर्न पर्छ त्यो बेला मात्रै गर्छौँ। र अहिले डाउनलोडको चाहिँ नि एक्सेस चाहिँ नि आइटीको साथीहरू र म भेरिफिकेसनको चेयर भएको हुनाले मसँग छ। मैले यहाँको कुरालाई अलिकति संक्षेपीकरण गरेँ भने यसो गर्दा ठिक हुन्छ। त्यतिखेर अलिकति चाहिँ यो एक्सेस चाहिँ गर्ने कुरा, त्यसलाई चाहिँ डाउनलोड गर्ने अथवा त्यसलाई भेरिफिकेसनको जिम्मेवारी दिने कुरा अलिकति विकेन्द्रित भयो। त्यसले गर्दा अलिकति चाहिने त्यसमा चाहिँ प्राविधिक गडबडी भयो उहाँ यो चाहिँ भेरिफिकेसन गर्ने साथीहरूमा। त्यसले गर्दा हामी यो प्रक्रियालाई केन्द्रीकृत गर्दैछौँ, त्यसैबाट समस्याको समाधान हुन्छ होला भन्न खोज्नुभयो होइन? उहाँहरूबाट के कमी कमजोरी भयो भनेर भन्न सक्ने अवस्थामा म छैन। मेरो प्रयास चाहिँ नि के गरियो भनेदेखि चाहिँ नि पब्लिकमा हाम्रो जोड चाहिँ नि जहिले पनि के भयो भने ट्रान्सपेरेन्सी नम्बर 1, त्यसपछि सबै कुरो चाहिँ नि पब्लिकलाई भन्ने। जस्तो मैले बारम्बार भने चाहिँ एक्सेस कोसँग छ, कोले काम गरेका छ र हामी कसरी काम गरेका छौँ र यो अपडेटहरू पनि डेली दिइराख्ने। र हिजो अस्तिदेखि त हामीले चाहिँ नि अपडेट मात्रै होइन के पनि दिएका छौँ भने हामीसँग क्यूमा कति छ अहिले जुन चाहिँ अपडेटमा देखिँदैन तर हामीसँग क्यूमा छ। र हिजोदेखि चाहिँ नि हामी बिहाइन्ड हुन थालेका छौँ। त्यो सबै कुरो
जब तपाईँ चाहिँ नि कुराहरू पब्लिकमा राइट कुरो चाहिँ नि जब तपाईँ बजारमा ल्याउनुहुन्न, जब लुकाउनु छुपाउनु अथवा लुकाउनु पनि भन्दिनँ म, जब तपाईँले चाहिँ नि राइट इन्फर्मेसन चाहिँ नि बजारमा ल्याउनुहुन्न, त्यसपछि रङ इन्फर्मेसनले चाहिँ नि बजार ढाक्छ। हाम्रो एउटा प्रयास चाहिँ नि त्यो पनि छ। धन्यवाद। यहाँले चाहिँ पारदर्शी रूपमा गर्छौँ, एक द्वार प्रणालीबाट एउटा एक्सेसलाई धेरै भेरिफाई धेरैतिर चाहिँ हामी डाइभर्ट गर्दैनौँ भन्ने कुराले अलिकति नियन्त्रित गर्छ कि भन्ने कुरा यहाँको जस्तो लाग्यो मलाई। पारदर्शी तरिकाले गर्छौँ। ठिक छ, यहाँको कार्यक्रम यो उद्देश्य अनुसार अगाडि बढोस्। अब म पशुपति सरसँग जान चाहन्छु। अनि यो 2093 भन्ने जो अदालतमा पनि परेको सङ्ख्या छ, छानबिन कमिटी पनि बनेको छ, अब यो आउने यो कार्यकालमा रिनो हुन पाउनुहुन्छ कि पाउनुहुन्न उहाँहरूले? अब यो अदालतले गर्ने डिसिजन आफ्नो ठाउँमा होला, छानबिनको कुरा आफ्नो ठाउँमा होला, तर त्यो सदस्य सङ्ख्यालाई त्यो छिरोफानो नलागुन्जेलसम्म चाहिँ रिनो गर्न पेन्डिङमा राख्ने भन्ने कुरा या के गर्ने भन्ने कुरा त कार्य समितिले गर्न सक्थ्यो होला नि। के निर्णय गर्नु भएको छ यहाँहरूले? जगनजी, प्रश्न ल्याउनु भयो त्यसको लागि धन्यवाद। यो प्रश्न सोध्नै पर्ने प्रश्न थियो। मैले तपाईँलाई प्रश्न गर्न चाहेँ। त्यो 2093 भित्र म पर्छु, मैले रिन्यू गरौँ कि नगरौँ? यो स्वाभाविक प्रश्न के भयो भने तपाईहरुले बुझ्नु पर्यो समस्या के हो। अदालतमा दुईटा कुरा मात्रै बुझिएको छ पछै सर। एउटा कुरा चाहिँ अदालतमा विचाराधीन छ, यति हो, पर्सनली नजाउँ। अर्को छ आईसीसी ले एउटा छानबिन समिति पनि बनाएको छ। यो दुईटा कन्डिसनमा परेको त्यो संख्यालाई अब तपाईहरु के गर्नुहुन्छ? तपाईको जिम्मेवारीका हिसाबले कार्य समितिले के गर्छ भन्ने प्रश्न गर्दै छु। म जोड्दै थिए त्यसमा जगनजी, म जोड्दै त्यसमा मैले चाहिँ एउटा प्रश्न गरेर म सुरु गर्न लागिरहेको थिएँ। धन्यवाद। वास्तवमा हाम्रो नजरमा एनआरएन एनसीसी यूएसए को नजरमा कुनै पनि त्यहाँभित्र कोही पनि व्यक्ति एउटा शंका गर्ने घेराभित्र पर्दैन। कारण के भने म तपाईलाई कारण सहित भन्छु। एक नम्बर, सबैको त्यहाँभित्र आईडी कलेक्सन छ, आईडी छ, सबैको आईडी नभएको मान्छे कोही पनि छैन। उसको स्टेटले इस्यु गरेको परिचय पत्र छ। दोस्रो नम्बर, उसको फोन नम्बर छ। तेस्रो नम्बर, उसको इमेल आईडी छ। चौथो नम्बर, उसको फोटो पनि छ। यो चारै कुराहरू त्यो भित्र छ। पाँचौं नम्बर, हामीले आईसीसी लाई शंका नहोस् भनेर आईसीसी लाई अहिले होइन, चुनाव हुँदै गर्दाखेरि जुन किसिमको विवाद हुँदै गर्दाखेरि एउटा कमिटी बनेको थियो, त्यो संयोजन कमिटी बनेको थियो। त्यो कमिटी बन्दै गर्दाखेरि आईसीसी लाई त्यति बेला चाहिँ तपाईको सबैको चाहिँ इन्फर्मेसन लिगल्ली अमेरिकाको कानुनले दिन मिल्ने इन्फर्मेसन चाहिँ दिएको थियो। भन्नाले आईसीसी ले कुनै पनि बेलामा छड्के जाँच गरेर त हो कि होस् कि होइन मेम्बर भनेर क्रस चेक गर्ने ठाउँ 2 वर्ष नै थियो। त्यसकारणले गर्दाखेरि गएको 2 वर्षसम्म यो मान्छे फर्जी हो भनेर चाहिँ कसैले पनि किटानी गर्न नसकेको अवस्थामा हामीले यहाँको कानुनलाई टेक्दै यहाँको कानुनको लागि मैले अलिकति क्रस गर्न खोजेँ, सक्दैनौ भन्न खोजे मैले। क्षमा माग्छु। त्यो यहाँका दृष्टिकोणमा ठीक छ होला। यो त एउटा विवादको विषय हो। अहिलेको अलि निश्चित व्यक्ति यहाँहरूलाई केही एउटा खालको चाहिँ पक्ष छ जसलाई यो ठीक छ भन्ने लागेको छ, एउटा पक्ष छ होला यो ठीक छैन भन्ने लागेको छ। डिबेटको विषय नै त्यही हो। तर प्रश्न के भने जेसुकै भए पनि विषय त अदालतमा पुगेको छ नि। जेसुकै भए पनि आफू माथिल्लो निकायको अनुसन्धानको घेरामा परेको छ। यो सही छ कि छैन भन्ने कुरा त त्यो ठेगान लाग्दै गर्ला। तर यहाँहरूले चाहिँ एउटा कार्य समितिको चाहिँ जिम्मेवारीका हिसाबले विवादित भएको छ भन्ने कुरा त स्वीकार गर्नु भएको छ, स्वीकार गर्नै पर्यो। यो विवादित भएको विषयको हदसम्म चाहिँ तपाईहरुले यसलाई यो स्वरूपबाट जानुपर्छ भन्ने कुनै दृष्टिकोण बनाउनु भएन? कसैले कसैलाई आरोप लगाउँदैमा त्यो व्यक्ति अभियुक्त नहुन पनि सक्छ। हैन, म आउँदैछु जगनजी। त्यसकारणले गर्दा अभियुक्त लगाउँदै आरोप लगाउँदै अभियुक्त होइन त्यसरी लिनु हुँदैन। कुरा मात्र के भने हामी 2093 ला हामी अभियुक्त भनेर त्यतिकै भन्ने अवस्था छैन। हामी त्यसरी चाहिँ एउटा सबैजना चाहिँ बदमाश हुन्, सबैजना चाहिँ गलत हुन्, सबैजना चाहिँ भ्यालिड पर्सुट आएको होइन भन्ने चाहिँ होइन। त्यो चाहिँ हाम्रो भनाइ, चाहे जसले यो कुराको सुरुवात गर्यो त्यो चाहिँ गलत हो। तपाईले भनेको सही कुरा हो। त्यसमा चाहिँ अदालतमा छ, आईसीसी ले एउटा चाहिँ छानबिन कमिटी पनि गठन गरेको छ। तर के हो भने कुरा, अदालतले जबसम्म चाहिँ उसलाई चाहिँ बदमाश हो भनेर ठहर गर्दैन अथवा चाहिँ उनीहरू बदमाशी तरिकाले आएको भनेर ठहर गर्दैन, हामीले कानुनी रूपमा कुनै पनि कोही व्यक्तिलाई रोक्न मिल्दैन। कानुनले के भन्छ तपाईँको चाहिँ जबसम्म चाहिँ बदमाश भने
अन्टिल गिल्टी नट फाउन्ड भन्छ नि, के भन्छ नि एउटा स्टेटमेन्ट छ नि, त्यो गर्दासम्म हामीले चाहिँ रोक्न कसैलाई पनि मिल्दैन। र अर्को दोस्रो कुरा के भने तपाईँले भनेको कुरासँग म के समझ्छु भने यदि अदालतले तपाईँको दोषी ठहर गरेमा अथवा आइसिसीको छानबिन कमिटीले सबै बदमास हुन अथवा बदमास पत्ता लागेको खण्डमा तिनीहरू त हाम्रो विधान अन्तर्गत अनुशासनको विभागीय कारबाहीमा पर्छन्, उनीहरूलाई त हामी चाहिँ अहिलेको सदस्यता पनि खारेज गरिदिन्छौँ त्यस्तो ठहर भएमा, त्यस्तो पाएको व्यक्ति भेटिएमा। तर आजको मितिमा आइसिसीले पनि बदमास भनेर चाहिँ ठहर नगरेको र आइसिसी के अरे यहाँको चाहिँ अदालत के अरे कानुनी प्रक्रियामा पनि ती व्यक्तिहरू बदमास हुन् भनेर ठहर नगरेको अवस्थामा हामीले रोक्न मिल्दैन। तर ठहर भएर आएको खण्डमा हाम्रो विधानले प्रदत्त गरेको अधिकार प्रयोग गर्दै उनीहरूलाई हामीले चाहिँ अनुशासन कारबाही गर्छौँ। भनेपछि अहिले विवादित भएको छ भन्ने कुरालाई यसलाई चाहिँ नि एउटा अब्जर्भेसनमा राखौँ भन्ने कुरामा अहिलेको एनआरएन एनसिसी युएसए त्यतातिर जान्न, अहिले स्वस्फूर्त रूपमा बग्नेसम्म खोलो अगाडि बगिरहोस्, जहाँ छेकिन्छ त्यही देखा जाला भन्ने यहाँहरूको कार्यनीति छ अहिले। होइन, हामी त अभियुक्त देख्दैनौँ। कारण के भने नि हामी अभियुक्तको कुरा भएन, अभियुक्त हामीले त भन्ने यो त अभियुक्त मात्रै हो, दोषी होइन। अभियुक्त त भन्नै पर्यो, अदालतमा मुद्दा परेपछि अभियुक्त भनौँ यसलाई, तर दोषी नभनौँ होला जस्तो लाग्छ। तर यसलाई चाहिँ नि त्यसैका आधारमा अब्स्टेकल गर्नुपर्छ, यसलाई रिन्यू गर्ने अधिकारबाट बन्देज गर्नुपर्छ, अथवा यसलाई एक खालको चाहिँ नि क्लिन वातावरण बनेपछि मात्रै यसको बारेमा डिसिजन लिनुपर्छ भन्ने यहाँलाई लागेको छैन। त्यो चाहिँ गर्न मिल्दैन। किन गर्न मिल्दैन भने मैले विधान त मैले कुरा उठाएँ र यहाँको ल्यान्ड अफ ललाई पनि फलो गर्दाखेरि हामीले त्यसरी रोक्न मिल्दैन। जबसम्म ऊ गिल्टी साबित हुँदैन, प्रमाणित हुँदैन, हामीले रोक्न मिल्दैन। र हाम्रो नजरमा तपाईँलाई फेरि भन्छु म, एनसिसीको नजरमा हामीले जुन भित्री रूपमा चाहिँ जुन परिपाटीमा हामीले हेरेका छौँ, अध्ययन गरेका छौँ, त्यो कुरामा चाहिँ कोही पनि दोषी छैन अथवा कोही पनि बदमास त्यो भित्र छैनन् भन्ने हाम्रो विश्वास हो। त्यस कारणले गर्दा ल्यान्ड अफ ललाई पनि हामीले चाहिँ रेस्पेक्ट गर्दै हामीले रोक्न मिल्दैन। यदि त्यस्तो ठहर भएको खण्डमा विभागीय हामीले चाहिँ अनुशासनको कारबाही चाहिँ गर्छौँ हाम्रो विधान त। थ्याङ्क यू सर। म अलिकति अब डाक्टर साहबसँग जान चाहन्छु। अब यस्तो खालको बहस तली राखेको छ डाक्टर साहब अहिलेको कार्य समितिसँग है। यो प्रश्न मेरो होइन, यो प्रश्न राख्ने पब्लिकहरू छन्, त्यो विषयको म प्रतिनिधित्व मात्रै गर्दैछु। यी विषयहरू यी कुराहरूलाई चाहिँ क्लिन गर्न यहाँलाई अब जो अहिले हजुरले चाहिँ भेरिफिकेसनको चाहिँ एउटा कमान्ड गर्नु भएको छ, पक्का भविष्यमा अब यस्ता समस्या आउँदैन? कतिको कन्फिडेन्ट हुनुहुन्छ अब हाम्रो भेरिफिकेसनका कारणले अब चाहिँ भेरिफाइड हुने सदस्यहरूमा चाहिँ यो समस्या आउँदैन भन्ने कुरामा? तपाईँले कोर्टमा जाँदैनन् भनेर सोध्नु भयो भए मेरो अर्को जवाफ होला होइन। समस्या आउँछ कि आउँदैन भन्ने प्रश्नमा चाहिँ नि कन्फिडेन्सी हुन्छ नि, कति क्लुहरू कति लिकेजहरू होला नि जस्तो यहाँलाई लाग्छ? लिकेज जति धेरै भयो त्यति समस्या आउने होला नि त। म चाहिँ नि त्यो सम्भावना देख्दिनँ। म चाहिँ नि देख्दिनँ। म जुन ठाउँमा बसेर काम गरिरहेको छु, जुन एक्सेस र जुन नियन्त्रणमा चाहिँ नि, किनभने यो मेम्बरसिप भेरिफिकेसनको कुरो चाहिँ नि टोटल्ली म र मेरो कमिटीको नियन्त्रणमा छ। त्यसो भएको हुनाले अब हामीले नै गल्ती गरेर बदमासी गर्यौँ भने चाहिँ नि त्यो हुनसक्छ। र तपाईँले म र म जस्ता मान्छेहरूको मेरो त जीवन खुला पाना हो। तपाईँले चाहिँ नि जानुहोस्, विगतदेखि जानुहोस् होइन, दुई तिनवटा जे कुराले मान्छेलाई जिन्दगीमा प्रभाव पार्छ ती कुराहरूबाट आजको दिनसम्म म प्रभावित छैन। अब कहीँ चाहिँ नि प्रभावित नभएको मान्छे यो पहिलोचोटि यहाँ आएर चाहिँ नि प्रभावित हुन्छ र खत्तम हुन्छ भन्ने हो नि त, एउटा तर्क गर्न सकिएला। त्यसो भएको हुनाले त्यति पर जानै पर्दैन जगनजी। मलाई चाहिँ नि पुरा विश्वास छ हामी चाहिँ नि बेटर काम, राम्रो काम चाहिँ नि गर्न सक्छौँ र आजका दिनसम्म सारा प्रयासहरू त्यसमा छ। अनेस्टी, ट्रान्सपेरेन्सी, इन्टेग्रिटी, यो तीनटा गर्छौँ। यो हाम्रो आजको कार्यक्रम विशेष गरी अब हामीसँग 3 दिन मात्रै सदस्यता निर्माण गर्ने लिने समय भएको हुनाले हामी यो पब्लिकमा भएका कन्फ्युजन, यो चाहिँ सदस्यता निर्माण लिने कुरामा इन्करेज गर्ने विषयसँग मात्रै आज सम्बन्धित छ, यसलाई अन्यथा नलिदिनु होला। म अलिकति अब चाहिँ पशुपति सरसँग जान चाहन्छु। यो अहिले एउटा समस्या आएको छ, अलिकति पहिलाको पनि ट्रेन्ड हो भन्छन्, अहिले पनि समस्या आएको छ भन्ने कुरा सुन्नेका छौँ हामीले। यो सदस्यता निर्माण गर्ने कुरामा चाहिने उम्मेदवारहरूको चाहिने यो मनी क्याम्पेनिङ कतिको हुन्छ, यहाँलाई कतिको जानकारी छ? अब सिधा सिधी कुरो गरौँ न होइन, यो त चाहिँ यहाँहरू भनेको हाम्रा नेपाली समुदायको प्राविधिक संस्था, हामी भनेका चाहिँ नि त्यस कुरालाई पब्लिकसम्म पुर्याउने एउटा माध्यम भएको नाताले यहाँ कुनै लुकाउनु पर्ने कुरा छैन। यो मनी क्याम्पेनिङबाट सदस्य बनेका छन् है, योभन्दा अगाडि पनि त्यही थियो,
अहिले एनआरएनए का लागि होइन कोही उम्मेदवारलाई चुनाव जिताउनका लागि सदस्य बन्ने हो र ब्रिफ केसमा पैसा लिएर टोल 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 सिटी सिटी मान्छे घुम्दैछन् भन्ने मान्छेहरूका गफ हुन्छन्। यहाँहरूलाई को संस्थाको एउटा चाहिँ महासचिवको नाताले यसको बारेमा केही जानकारी छ कि, सुन्नु भएको छ कि, या फिटिक्कै पो सुन्नु भएको छैन कि, यहाँलाई कस्तो लाग्छ? बहुत सान्दर्भिक क्वेसन प्रश्न गर्नुभयो जगनजी। यस्तो हुन्छ, निर्वाचनको दौरानमा उम्मेदवारले आफ्नो उम्मेदवार दिँदाखेरि उसले के सोचेर दिन्छ भने मैले विजय हासिल गर्नुपर्छ, मैले विजय हासिल गर्ने भनेर दिन्छ। त्यो गर्दै गर्दाखेरि आफ्नो पक्षमा मतदाता सङ्ख्या बढाउनु स्वाभाविक हो, उसले प्रयास गर्छ। उनीहरूले सबै दृष्टिकोणले कोसिस गर्ला होइन, सबैले त्यो गर्छन् भन्ने होइन, तर कोसिस पक्कै पनि त्यो नगर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ होइन हुँदैन नै भनेर भन्दिनँ मैले, त्यो पक्कै पनि हुन्छ होला। तर एउटा कुरा के हो भने मेम्बर बन्दै गर्दाखेरि जुन बनाउने छ नि मान्छे पनि भनौँ न पैसै बाँडेर बनाउने कुरामा ऊ पनि दोषी होला। तर मेरो चाहिँ बन्दैन भनेर चाहिँ पैसा दिने मान्छेले अथवा आइडी कार्ड दिन्छ कसैले भने त्यो पनि दोषी होला। दुवैलाई हामीले त्यसरी हेर्नुपर्छ। तर एउटा कुरा के हो भने तपाईँसँग भनौँ न फाइनेन्सियली हार्डसिप हुनुहुन्छ र तपाईँलाई एनआरएनको मेम्बर बन्न मन लाग्छ र मैले तपाईँलाई चाहिँ तपाईँको फाइनेन्सियली हार्डसिप देखेर मैले तपाईँलाई सहयोग गरेँ भने त्यसलाई सहयोगको रूपमा लिनुपर्छ, त्यसलाई चाहिँ बदमासीको रूपमा लिनु हुँदैन। र त्यसलाई यहाँको कुराले यहाँलाई भनेपछि यस्ता कुराहरू हुन सक्छन् भन्ने परिकल्पनामा एनआरएन एनसीसी छ यहाँको भनाइ। एउटा कुरा के हो भने मैले कुनै कुराहरू यहाँ लुकाएर गर्नुपर्ने होइन, प्रयास नहुने होइन, हुन्छन् भन्नु खोजेँ मैले। प्रयास चाहिँ हुन सक्छन्, त्यसमा चाहिँ तपाईँ हामी सचेत हुनुपर्छ। त्यस्तो भयो भने म आफ्नै पैसाले चाहिँ म मेम्बरसिप लिन्छु भन्नेमा हामी कमिटमेन्ट हुनु पर्यो। हामी $20 तिर्न नसक्ने कुनै पनि एनआरएनहरू अमेरिका हुनुहुन्न। हामीले चाहिँ के गर्नु पर्यो भने म कसैको मेम्बर बन्दिनँ, कसैले लिएको पैसाबाट म मेम्बर बन्दिनँ, म आफ्नो पैसाबाट बन्छु र म राम्रो कमिटी अथवा राम्रो चाहिँ पदाधिकारीहरूको चयन गर्न चाहिँ मैले आफ्नो ब्यालेटलाई चाहिँ मैले प्रयोग गर्छु, मेरो मताधिकार प्रयोग गर्छु भन्नेतिर केन्द्रित हुनुपर्छ। त्यस्ता हुन सक्ने सम्भावनालाई मैले चाहिँ हुँदैन भनेर मैले चाहिँ त्यो चाहिँ मैले भन्दिनँ, हुन सक्ने सम्भावना हुनसक्छ। धन्यवाद। यहाँको यो विषयमा चाहिँ इन केस सामूहिक सदस्यता निर्माण गर्नका लागि फन्डिङ गरेका तथ्य प्रमाणहरू अथवा त्यस्ता जानकारीहरू चाहिँ एनआरएन एनसीसी को चाहिँ समक्ष आए भने तपाईहरु एक्सन लिन तयार हुनुहुन्छ? हाम्रो विधानले त्यसको कानुनी प्रावधान प्रक्रिया के छ? यहाँहरु के गर्न सक्नुहुन्छ त्यसका उपरमा? त्यसमा के लाग्छ यहाँलाई? त्यसमा चाहिँ हामीले चाहिँ विधान पल्टाउनु पर्ने हुन्छ। विधानमा व्याख्या यदि राम्रोसँग गरिएको छ र त्यो कुरा साँच्चै घटना घटेको हो र विधानले पनि त्यसलाई व्याख्या गरेको छ र विधानले पनि कारबाही गर्ने अधिकार दिएको छ भने हामी विधान त हामीले चाहिँ अगाडि बढ्न चाहिँ हामीले रोक्दैनौँ, हामी चाहिँ त्यो विधान त हामी अगाडि बढ्न सक्छौँ। म अलिकति डाक्टर साहबसँग एकपटक फर्किन चाहे। हजुर, यो भेरिफिकेसनमा 5-7 वटा विषयहरू छन् भनिन्छ, जस्तै यहाँहरूले चाहिँ त्यसलाई बेस बनाएर हेर्नुहुन्छ। हजुर, एकपटक भनिदिनुहोस् न के चिजलाई चाहिँ बेस बनाएर भेरिफाई गर्नुहुन्छ यहाँहरूले? के कुरा चाहिँ क्लियर हुनुपर्छ, वास्तविक हुनुपर्छ भनेर यहाँहरूले हेर्ने चिज के हो र उजुर परेपछि मात्रै हेर्ने चिज के हो? यो दुई खालका हुँदो रहेछन् यो भेरिफिकेसनका विधानमा। पहिलो कुरो त पेमेन्ट नगरेको चाहिँ नि भेरिफिकेसनको चाहिँ नि हेर्ने ठाउँमा आइपुग्दैन, त्यो चाहिँ नि पेन्डिङ नै रहन्छ। जब कसैले चाहिँ नि टोटल इन्फर्मेसन राखेर पेमेन्ट गर्नुहुन्छ अनि जब हाम्रो भेरिफिकेसनको पोर्टलमा त्यो आइपुग्छ, हामीले हेर्ने भनेको पहिलो कुरो चाहिँ नि प्रोफाइल फोटोबाट सुरु गर्छौँ हैन। प्रोफाइल फोटो चाहिँ नि पासपोर्ट फोटो भनेर भनिएको छ। अब हामीले चाहिँ नि अनुहार क्लियरली भिजिबल फोटो भयो भने त्यसलाई चाहिँ नि एप्रुभ गर्ने भनेका छौँ हैन। त्यो म एउटा कुरा रोके, त्यो जुन प्रोफाइल फोटो छ नि हजुर, त्यसलाई त आइडी को फोटोसँग पनि ट्याली गर्नुहुन्छ? गर्छौँ। अगाडि हजुर। अनि त्यसपछि त्यो स्टेप पछि चाहिँ नि हामी सेकेन्ड, अनि त्यसपछि चाहिँ नि सेकेन्ड स्टेप चाहिँ नि हामी त्यो आइडी चाहिँ नि त्यो 6वटा मध्ये कुन आइडी राखेको छ त्यो हेर्छौँ। अनि त्यसपछि आइडी को फोटो र यताको फोटो क्रस म्याच गर्छौँ। अनि त्यसपछि गएर अनि त्यो आइडीमा भएको इन्फर्मेसन चाहिँ नि भ्यालिड र एक्सपायर्ड नन एक्सपायर्ड छ कि छैन त्यो हेर्छौँ।
अनि त्यो सबै कुरो ठिक छ भनेदेखि डन, त्यो दुईटा कुरो भयो। अनि त्यसपछि फर्केर आएर इमेल र फोन नम्बर छ कि छैन, किनभने इमेलमा चाहिँ नि कहिलेकाहीँ gmail.com भन्ने ठाउँमा gmail.co मात्रै रहेछ भने त्यसलाई चाहिँ नि हामी करेक्सन गराउन प्रयास गर्छौँ भने रिक्वेस्ट गर्छौँ, यो चाहिँ नि अपडेट गर्नुहोस् भनेर। अनि त्यो हेरिसकेपछि तल हेर्छौँ पेड भनेर देखिन्छ, त्यो भएपछि चाहिँ नि हामी एप्रुभ गर्छौँ र नामको स्पेलिङहरू अलिअलि हेर्ने। त्यो खास गरी चाहिँ नि हामीले तपाईँले भरेको इन्फर्मेसन र आइडी र फोटो यो तीनटालाई क्रस म्याच गरेर हेर्ने। मैले अब एउटा कुरा यहाँलाई सोध्न चाहे, यो अलिकति विवादित विषय भएको छ, अलिक कन्फ्युजनको पनि भएको छ। जस्तो 180 दिन विदेशमा बसेपछि एनआरएनए हुन्छ भन्ने एउटा भाषण सुन्थ्यौँ हामी। त्यो कुराका चाहिँ नि कुरा हामी पनि भाषण गर्थ्यौँ, यो चाहिँ क्याटेगोरी 180 दिन हो है विदेशमा बसेको हुनुपर्छ भन्ने। तर कानुनतः त्यो 180 दिन नभएर 2 वर्षको तय हुने कि त 180 दिनै नहुने, हुनै नपर्ने, या त अनिवार्य 2 वर्ष हुनुपर्ने क्राइटेरियाहरू चाहिँ एनआरएनए को सदस्य हुनका लागि मिनिमम क्राइटेरियामा एक खालको चाहिँ बेसमा राखिएको छ। यहाँहरू त्यो हेर्नुहुन्छ कि हेर्नुहुन्न? कुन स्ट्याटसको व्यक्ति कति समय चाहिँ बसेको छ त विदेशमा, ऊ एनआरएनए को भ्यालिड सदस्य हुनका लागि समय अवधिका आधारले गरिएको जुन विधानको व्यवस्था हो त्यसलाई मिट गर्छ कि गर्दैन भनेर हेर्नुहुन्छ कि हेर्नुहुन्न? हामीले जब मान्छेले त्यो मेम्बरको रूपमा अप्लाई गर्ने जुन आधारहरू दिएको छ, ग्रिन कार्ड सिटिजनवाला अथवा म नेपालबाट बाहिर 2 वर्ष बसेको छु, बाहिरको सिटिजन पनि होइन, ग्रिन कार्ड पनि छैन भन्ने त्यो चाहिँ नि जुन चोइसेसहरू छ मान्छेहरूले आफै त्यो आधारहरू छान्नुहुन्छ र हामीले चाहिँ नि त्यसको त्यो चाहिँ नि साँचो हो कि होइन भनेर क्रस चेक चाहिँ नि हामीसँग गर्ने मेकानिजम छैन र हामीले चाहिँ नि खालि त्यो चाहिँ नि एउटा मेम्बरसिपको आधार मात्रै हेरे हो त्यो। र तपाईँको चाहिँ नि त्यसमा अलिकति केही कुराहरू चाहिँ छ। अब अहिलेका निम्ति चाहिँ नि यो हामीले तत्कालै गर्न नसक्ने, तर हामीलाई लागेको छ हामीले यो काम सक्ने क्रममा चाहिँ नि हाम्रो यो काम गरेको अनुभवको आधारमा केही सुझाव चाहिँ नि हामी नयाँ अहिलेको एनसिसी र होपफुली पछि नयाँ आउने एनसिसीले त्यो बारेमा एड्रेस गर्ला भन्ने लागेको छ। जस्तो तपाईँलाई एउटा एक्जाम्पलै दिन्छु कि तपाईँलाई के भनिएको छ त्यहाँ भनेदेखि 2 वर्ष एकछिनलाई मानिलिनुहोस् तपाईँले फर्म भर्नुभयो, तल चाहिँ नि म नेपालबाट बाहिर बसेको 2 वर्ष भयो, सार कन्ट्रीभन्दा बाहिर 2 वर्ष छु, म चाहिँ नि बाहिरको नागरिक पनि होइन, ग्रिन कार्ड पनि छैन भनेर भन्यो। अब त्यसको मतलब चाहिँ नि अब ऊ चाहिँ नि विद्यार्थी हो कि नन स्टुडेन्ट हो कि भनेर हामीलाई छुट्याउन चाहिँ नि गाह्रो छ। हेर्नुहोस्, त्यसो भएको हुनाले अब हामीले भेरिफिकेसन कमिटीले चाहिँ नि आफै नयाँ रुलहरू क्रिएट गर्दैन जगनजी, होइन। सबभन्दा हाम्रो पहिलो आधार भनेको एनसिसी को बाइलजले मेम्बरसिपको बारेमा के भन्छ, नम्बर 1। मैले सरको कुरालाई माने र पशुई सरसँग जान चाहे यो विषयमा। अब विधानमा जटिलता आउने जसको भेरिफिकेसन जटिलता सिर्जना हुन्छ, जसको कारणले जो अहिले सरले भन्नुभयो यो अवधिको कारणले त कस्तो भेरिफिकेसन, किन त्यसको चाहिँ नि सिस्टममा त्यसलाई समयावधिलाई चाहिँ नि मापन गर्ने सिस्टममा चाहिँ हाम्रो व्यवस्था छैन। अब चाहिँ जसले पनि ढाँटेर चाहिँ नि म त 2 वर्ष भयो भनेर राख्न पाउने भयो। अब एनआरएनए एनसिसी को उजुरी परेको खण्डमा मात्रै त्यो चिज हेर्न सकिने अवस्था भयो र यदि एनआरएनए एनसिसी सम्बन्धलाई चाहिँ नि म विवादमा अप्ठ्यारमा अनुसन्धानमा मात्र चाहिँ व्यस्त गरिदिने नियत भएका मान्छेहरू कोही भयो भने त अथाह उजुरी पर्न सक्ने भए। त्यस कारणले बरु यहाँहरूसँग पशु सरलाई सोध्न चाहे के कार्यसमिति, अहिलेको कार्यसमितिले यो विधानमा बरु यसलाई संशोधन गरेर जसको कारणले धेरै समस्या आउन सक्छन्, भेरिफिकेसन गर्ने विधि पनि क्लियर छैन, त्यसलाई क्राइटेरियाबाट चाहिँ नि बरु लुज गर्ने, त्यसलाई खुकुलो गर्ने र त्यसलाई परिधिभित्रै बाँध्ने खालको स्वरूपमा विधान संशोधन गर्न प्रयास गर्नु भएन? यो पहिला किन त्यस्तो कुरा भएन? अब के योजना छ? यस्तो छ जगनजी, वास्तवमा जटिलता नै छ। के छ भने अमेरिकाको कानुनले के गर्छ भने तपाईँ कहीँ जानुहोस्, तपाईँलाई इभन तपाईँले जब गर्न जाँदाखेरि इभन कम्पनीहरूले तपाईँको सर्टिफिकेट हेर्दैन। तपाईँले चाहिँ जुन किसिमले चाहिँ तपाईँको रिपोर्टमा भन्नुहुन्छ नि त्यसलाई विश्वास गरिन्छ। भनेर त के भने अमेरिका कानुनले चलेको देश भएको कारणले गर्दा जुन डिस्क्लेमर छ त्यहाँ डिस्क्लेमरमा तपाईँले एग्री गरिसकेपछि तपाईँ दोषी होइन, तपाईँले भने हामीले भने कुरा सबै ठिक हुन् भनेर तपाईँले साइन गर्नुहुन्छ। त्यो साइन गरेर पनि कसैले उजुरी गरेर त्यो दोषी देखियो भने त्यसलाई कारबाही हुन्छ, त्यो चाहिँ स्वतः हो। र त्यसमा चाहिँ
डिस्क्लेमर त्यस कारणले राखिएको हो कि तपाईँको कसैले चाहिँ बदमासी गर्दैन र ढाँट्दैन भन्ने हाम्रो विश्वास हो। एउटा कुरा के हो भने यदि हामीले त्यसलाई चाहिँ रिभ्यू गर्ने प्रोसेस गरियो भने के हुन्छ भने तपाईँको त्यो धेरै खर्चिलो हुन्छ। मलाई लाग्छ एनआरएनएले त्यो खर्चहरू चाहिँ धान्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब रह्यो कुरा के भने विद्यार्थी त सबै विद्यार्थी हो नि, घरमा पढ्दै गरेको तपाईँको छोरो कलेज जान्छ भने काम गर्दैनन्, ऊ पनि विद्यार्थी हो हैन। तर ऊ विद्यार्थी उसले त पाउनु पर्यो नि त, ऊ जहाँ अमेरिकामा बसेको छ 5-7 वर्ष जति बसेको छ। त्यस कारणले गर्दा के भने यदि नेपाल सरकारले दिएको व्याख्यालाई हामीले चाहिँ जति दिन भनेको छ विदेश बसेको त्यो व्याख्यालाई हामीले केही पनि गर्न मिल्दैन सर। त्यो नेपाल सरकारको व्याख्या हो, हामीले चाहिँ चेन्ज गर्न मिल्दैन हाम्रो विधानमा। तर के भने मेम्बर बन्दै गर्दाखेरि नेपाल सरकारले गरेको व्याख्यालाई हामीले चाहिँ डिस्क्लेमरमा राख्ने हो। त्यो राख्दै गर्दाखेरि कसैले ढाँटेर आउँछ भने त्यो उसको बदमासी हो। त्यसलाई ट्र्याक गर्नको लागि खर्चिलो भएको कारणले गर्दा हामी अहिले चाहिँ त्यो मेकानिजम आजको दिनसम्म छैन। तर हुनसक्छ नयाँ मेकानिजमको लागि चाहिँ छलफल एजिएमबाट छलफल गरेर नयाँ किसिमको चाहिँ सुरुवात चाहिँ गर्न सकिन्छ। पक्कै पनि तपाईँले त्यो कुरा ध्यानस्मरण गराउनु भयो, त्यसलाई पनि धन्यवाद। मैले एउटा कुरा जिज्ञासा राखेँ, यो नेपाल सरकारको एनआरएनएको परिभाषा, गैर आवासीय नेपालीको परिभाषाको जुन कानुन छ नि, सरकार नेपाल सरकारले निर्माण गरेको कानुन छ, गैर आवासीय नेपाली सम्बन्धीको कानुन हो त्यो। यो चाहिँ गैर आवासीय नेपाली सङ्घ अमेरिकाको विधान छ हामीसँग। यहाँले जो भन्नुभयो नेपालको कानुनसँग ठ्याक्कै मिल्ने गरी राख्नुपर्छ, हामीले गैर आवासीय नेपाली सङ्घको सदस्यता लिन त्यसलाई हामीले तलमाथि गर्न त्यस्तो हुन्छ र हामीले हाम्रो अनुकूलतामा त्यसलाई फ्लेक्सिबल बनाएर नेपाल सरकारकै कानुनले जति व्यवस्था गरेको छ त्यति समय नै व्यवस्था गर्नुपर्छ र आएदेखि नै तिमी गैर आवासीय नेपाली भयो तिमी सदस्यता ल्याऊ भन्ने कुराको व्यवस्था गर्न हामीलाई केले छेक्छ र पछोइ सर? यस्तो सर, हामी आइसिसी को एफिलिएसन नलिएको भए हामीले त्यो पर्थेन होला। हामीले आइसिसी दर्ता भएको नेपालमा हो, नेपालको कानुन अनुसार चाहिँ परिचालित हुन्छ आइसिसी, र आइसिसी को विधानलाई हामीले फलो गर्नुपर्छ। हामी ल्यान्ड अफ ल बनाउँदै गर्दा हामीले चाहिँ ल्यान्ड अफ ललाई एक्टिभेट हुने ठाउँमा पनि हामीले विधान यहाँ बनाउँदै गर्दा पनि यहाँको कानुनलाई पनि हामीले चाहिँ हेर्नुपर्छ। र सँगसँगै जुन उद्देश्यबाट हामी चाहिँ सम्बन्ध के अरे एफिलिएसन हुने हो नि, त्यो एफिलिएसन निकायसम्म पनि हामीले उहाँको विधान पनि हेर्नुपर्ने हुन्छ। यदि हामीले चाहिँ आइसिसीले भनेको गाइडलाइनमा हामी परिएन भने कुनै पनि बेलामा आइसिसीले हाम्रो चाहिँ एफिलिएसन झिक्न सक्ने अधिकार राख्छ। त्यस कारणले गर्दा त्यो कारणले गर्दा पनि हामीले चाहिँ नेपाल सरकारको 100% सबै कुरा लागू नहुन सक्छ, तर कोर कुराहरू छन् नि, कोर कानुनी जटिलतालाई हामीले रेस्पेक्ट गर्नै पर्ने हुन्छ। यो रेस्पेक्ट मैले अब क्लिन मात्रै एन्डिङ गर्छु यो विषयलाई, म एउटा मात्रै जिज्ञासा राखेँ। यो रेस्पेक्ट गर्ने विषय यहाँले भन्नुभयो त्यो ठिक हुन सक्छ, तर आइसिसी को विधानमा नेपाल सरकारका क्राइटेरिया कानुनले बनाएका क्राइटेरियालाई नै फलो गर्नुपर्छ भन्ने त उसको आफ्नो विधान, आफ्नो कानुन, आफ्नो व्यवस्था, आफ्नो उ त छैन होला हैन? त्यस्तो छ होला? जस्तो फर इक्जाम्पल तपाईँलाई दिन्छु म, अहिले हामी हाम्रो चाहिँ विधान बनाउँदै गर्दाखेरि एउटा कानुनी रूपमा बसोबास नगर्ने कुनै पनि व्यक्तिलाई हामीले हाम्रो मेम्बर बनाउन सक्दैन, किनभने त्यो भयो भने संस्था नै खारेज गरिदिन्छ सरकारले, यहाँको सरकारले संस्था खारेज गर्ने अधिकार राख्छ। त्यस्तै किसिमको चाहिँ यदि विधान आइसिसीले नेपाल सरकारको विधान के अरे कानुनलाई पालना गरेन भने कुनै पनि बेला नेपाल सरकारले आइसिसी संस्थालाई कुनै पनि बेला एक्सन लिन सक्ने अधिकार राख्छ। त्यस कारणले गर्दा पनि हामीले रेस्पेक्ट गर्नुपर्छ भन्नु पर्यो। ठिक छ, रेस्पेक्टको कुरामा यहाँलाई सहमत नै कुरा भयो। फेरि बहस गर्दा आज अलिकति यो चाहिँ पब्लिकसँग जोडिएका विषय छ। म अलिकति अब डाक्टर साहबलाई मैले अलिकति कुरा राख्न चाहेँ। हजुर, एउटा समस्या आएको छ डाक्टर साहब, यो त मैले यहाँहरूसँग कुरा गर्ने भएपछि मलाई कतिपय ज्ञान छैन। यी पब्लिकबाट हाम्रा साथीहरू हुनुहुन्छ जो साथीहरूले भोग्नु भएको छ, उहाँहरूका समस्याहरूको एउटा चाहिँ प्रस्तुताको रूपमा भएको छु म। त्यस कारणले यहाँसँग म केही विषय राख्छु। एउटा विषय के छ भने अहिले एउटा चाहिँ क्रेडिट कार्डबाट 4वटा भन्दा बढी सदस्य नबनाउनुहोस् भन्ने निर्देशिका रहेछ हैन? तर त्यसलाई करेक्सन गर्ने चाहिँ सिस्टममा रहेनछ। हजुर, त्यो करेक्सन गर्नु भएको छ। यहाँहरूले यसलाई कसरी थाहा पाउनुहुन्छ कि एउटा सदस्यबाट एउटा क्रेडिट कार्डबाट कतिवटा बने भन्ने कुरा उजुरी नपरेसम्म त्यसलाई थाहा नहेर्ने हो कि या तपाईँहरू हेर्नुहुन्छ त्यसलाई? हामीलाई उजुरी गर्नै पर्दैन, हामी मजाले हेर्छौँ, ढुक्क हुनुभयो हुन्छ। हो, त्यसमा चाहिँ नि कुनै हालतमा पनि एउटा क्रेडिटबाट 4वटा भन्दा बढी
चाहिँ सदस्य बन्ने अवस्था पक्कै रहँदैन। किनभने यो एजिएमले पास गरेको कुरा हो। एजिएमले पास गरेको कुरा चाहिँ नि यो कमिटी अन्तर्गतको एउटा भेरिफिकेसन टिमले च्यालेन्ज गर्ने हैसियत राख्दैन। म त्यो हैसियत राख्दिनँ। त्यो ठिक बेठिक एउटा पक्ष भयो। तर त्यो ठिकको कुरा गरे होइन, त्यसलाई त्यो राम्रोसँग कुरालाई तपाईहरुले मोनिटर गर्न सक्नुहुन्छ। हामी हुबहु चाहिँ नि त्यसलाई चाहिँ फलो गर्छौँ, हेर्छौँ। अच्छा, अब अर्को एउटा सानो कुरा मैले यहाँ समक्ष राखेँ। हजुर एउटा समस्या के छ भने हजुर अहिले सदस्य बनिरहेका मान्छेहरू जो आजभोलि बनिरहनु भएको छ, हजुर सदस्यता बन्दै गइन्छ। उम्, सदस्यता बन्दै जाँदा एउटा फोन नम्बर या इमेल एड्रेसको एउटा अक्षर मात्रै मिस्टेक भयो भने हजुर फेरि ब्याक आएर त्यसलाई फेरि चाहिँ फर्केर फेरि चाहिँ नि त्यो सदस्यता निर्माणको त्यो फर्म फेरि फिलअप गर्दै जाँदा त्यो एक्सेप्ट गर्दैन। यो यहाँहरूलाई जानकारी सायद भयो होला। अहिलेको प्राविधिक समस्या छ, धेरै मान्छेहरूलाई आएको समस्या छ र त्यसले नयाँ नै फोन नम्बर खोज्छ, नयाँ नै इमेल खोज्छ, पुरानोलाई एक्सेप्ट गर्ने अवस्था छैन भन्ने कुरा आएको छ। के छ यस्तो कुराहरूलाई यहाँहरूले कसरी हेर्नुहुन्छ? त्यसले फेरि त्यही फोन नम्बर या त्यही इमेल एड्रेसबाट उसले चाहिँ आफ्नो चाहिँ रिन्यू गर्न या फिलअप गर्न सक्दैन भन्ने कुरा छ। के छ जानकारी यहाँलाई? कसरी यसलाई सहज बनाउनुहुन्छ? यस्तो छ, त्यसमा एक दुईटा चाहिँ नि कुरा हुन सक्छ। जबसम्म कसैले फोन नम्बर र इमेल हाल्नुहुन्छ र त्यो हाम्रो सिस्टमले चाहिँ नि रेकर्ड गर्छ, त्यो रेकर्ड गरिसकेपछि चाहिँ नि त्यही नै खोज्छ त्यसले। त्यो चाहिँ नि फ्याक्ट हो। तर कतिपय केसमा चाहिँ नि मेरो यस्तो भयो भनेको हामीले क्रस चेक गरेर हेर्दाखेरि हामीसँग रेकर्ड नभएको फेरि गएर गर्नुहोस् त भन्दाखेरि भएको अरू कारणहरूले चाहिँ नि त्यो हुन पुगेको पनि अवस्था छ। र त्यस्तो केही त्यत्रो ठुलो होइन, केही केसहरू चाहिँ नि हामी कहाँ आएछ, आइटीमा आएछ त्यो, र आइटीले फिक्स गरेको छ त्यो, हामीलाई जानकारी। म धन्यवाद सर। म अलिकति पशुपति सरसँग लागेँ यस विषयमा, अलिकति यही विषयमा कुरा राख्छु। यो कस्तो मान्छे एनआरएन, यो जति मान्छे सदस्यहरूलाई तपाईँ यो क्याटेगोरीको हुनुहुन्छ भने मात्रै एनआरएनएको सदस्य बन्न योग्य हुनुहुन्छ है। यो क्याटेगोरी भन्दा बाहिरको रहनुभयो भने तपाईँ एनआरएनएको सदस्य बन्न प्रयास नगर्नुहोस् है भन्ने शिक्षा जति दिन सकिन्छ त्यति नै हो। भेरिफिकेसन समितिलाई सहज हुन्छ, विवाद पनि कम हुने सम्भावना हुन्छ। मान्छेहरूले अलिकति नबुझेर पनि चाहिँ क्याटेगोरीको चाहिँ कुरा नबुझेर पनि भइहाल्छ, क्लिक गरेर हालिदिउँ नै, त्यो हेर्ने होइन भन्ने हिसाबले पनि त्यस्तो कुनै खालको तपाईँले अहिलेसम्म कार्यक्रम, त्यस्तो खालको सन्देश, क्याटेगोरी सम्बन्धीका सन्देशहरू प्रवाह गर्नु भएको छ सदस्यहरू बिचमा? यसमा हामीले अवेरनेस प्रोग्राम त हामीले धेरै गरेका छौँ र प्रश्न उत्तर कार्यक्रम प्रत्येक स्टेटमा 2-3टा एउटा कम्तीमा केन्द्रीय समितिका पदाधिकारीजीहरू गएर लाइभ र त्यहाँको च्याप्टरका पदाधिकारीजीहरू गएर प्रश्न उत्तर कार्यक्रम हामीले कस्तोले बन्न सक्छ, कस्तोले बन्न सक्दैन, मेरो यो समस्या छ भन्ने कुरा अवेरनेस प्रोग्राम हामीले प्रत्येक स्टेटमा मलाई लाग्छ फोकल पर्सन भएकासम्म, र इभन फोकल पर्सन नहुँदा पनि कुनै च्याप्टर अथवा चाहिँ स्टेटले एउटा यो बारेमा केही बोलिदिनुहोस् न भन्नुभयो भने हामी त्यहाँ गएर स्थानीय नेपाली संस्था सङ्घ संस्थासँग पनि बसेर हामीले कार्य गरेका छौँ र यो सबै इन्फर्मेसन हामीले दिएका छौँ। एउटा कुरा। अर्को कुरा के छ भने त्यसै सन्दर्भमा हामीले मेम्बरसिप लिँदै गर्दाखेरि त्यहाँ प्रष्ट व्याख्या पनि गरिएको छ कि यो तपाईँ कुन क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ भनेर पनि त्यसमा पनि व्याख्या गरिएको छ। त्यो त्यसभित्र फिट हुँदैन भने ऊ आफै म यसमा फिट हुँदैन भनेर चाहिँ उहाँ लिनुहुन्न, अथवा त्यहाँ प्रश्न छ भने उहाँहरूले चाहिँ म त यसमा फिट हुँदैन, म यसमा के, अथवा म यो म यो छ मेरो स्ट्याटस, म यो क्याटेगोरीमा केमा पर्छु होला भनेर प्रश्न गर्नुहुन्छ। हामीले चाहिँ एन्सर गरेका छौँ। त्यस कारणले गर्दा स्कुलिङ अवेरनेस हामीले चाहिँ इनफ गरेका छौँ। यो निर्वाचनमा मतदाताको क्राइटेरियामा सबै लेखिया हुन्छ, तर निर्वाचन आयोगले खुब प्रचार गर्छ नि, किनभने पब्लिकले त्यो चाहिँ विषयवस्तुलाई त्यस्तो त्यो चाहिँ भोटर्सले त्यो वर्गले ती क्राइटेरियाहरूलाई एनालाइसिस गरेर होइन, यो त्यो चाहिँ के एउटा स्वाभाविक प्रक्रिया अनुसार उसले के गर्छ भने आफ्नो सदस्यता ग्रहण गर्ने प्रयास गर्छ। यो स्वाभाविक तथ्य हो। अब यहाँले भन्नुभयो यो चाहिँ च्याप्टरहरूमा त गरेको छ, कुनै कुनै च्याप्टरहरू त यहाँलाई पनि अनुभव होला, च्याप्टर बनेर चुप लागेर अर्को निर्वाचनसम्म बसेका च्याप्टर पनि छन्। तपाईँहरूले कतिको त्यसलाई कोर्डिनेसन गर्नु भएको छ यहाँहरूले भन्ने कुराको चिन्ता पनि छ। मेरो अर्को एउटा सानो क्वेसनमा त्यो आउँछ अहिले। त्यस कारणले गर्दा यसलाई बरु त्यसरी निश्चित क्याटेगोरीमा गएर एकजना मान्छेसँग गएर भन्दा यत्रो मिडियाको चाहिँ अब यहाँहरूसँग आफ्नो मिडियाको पनि छ, एउटा मिडिया कोअर्डिनेटर नै यहाँहरूसँग हुनुहुन्छ। यसलाई व्यापक रूपमा चाहिँ यसरी प्रत्यक्ष कुराकानी मार्फत, सार्वजनिक कार्यक्रम मार्फत आम पब्लिकलाई सचेतना गराउने कार्यक्रम गर्नुभयो, त्यसो गर्दा बेटर हुन्थ्यो होला नि। हाम्रो चाहिँ मैले भन्दै गर्दाखेरि तपाईँको च्याप्टरसँग मिटिङ भन्दै गर्दाखेरि त्यो चाहिँ च्याप्टरको पदाधिकारी मात्र होइन, आम पब्लिकलाई बोलाएर च्याप्टरले गरेको आयोजक च्याप्टर,
आम सदस्य बन्नुभएको सदस्य नबन्नु भएको कम्युनिटी लिडरहरूलाई राखेर हामीले चाहिँ मिटिङहरू गरेका छौँ। सायद तपाईँ आफै पनि हुन्थ्यो सिकागोको प्रोग्राममा। धेरैमा हामीले लाइभ पनि गरेका छौँ र लाइभ गरेर पनि हामीले अवेरनेस गरेका छौँ। अब तपाईँको डकुमेन्टको आधारमा चाहिँ भन्दाखेरि चाहिँ डकुमेन्ट त्यसको चाहिँ रिलिज गरेका छैनौँ, तर चाहिँ मिटिङबाट लाइभबाट इन्टरभ्यूबाट हामीले चाहिँ सचेत गराएका छौँ, जानकारी गराएका छौँ। तर अझै पनि हुनसक्छ त्यसलाई चाहिँ हाम्रो जुन व्याख्या गरिएको छ मेम्बरसिप बन्दै गर्दाखेरि त्यो विन्डोमा तपाईँले क्लिक गर्ने बटन चाहिँ व्याख्या पुगेन भने त्यसलाई आगामी दिनमा अझै त्यसलाई प्रष्ट बुझिने भाषामा अझै त्यसलाई सरलीकरण गर्न सक्ने अवस्था हुनसक्छ। त्यो त्यतातिर हामी चाहिँ ध्यान दिनु जरुरी छ तपाईँले भने अनुसार चाहिँ। धन्यवाद सर। अब म अलिकति डाक्टर साहबसँग फर्किन चाहेँ। यो एउटा समस्या फेरि यहाँसँग त हामी भेरिफिकेसन सम्बन्धीका जिज्ञासा नै बढिरहेको छौँ। अब एकछिनपछि हामी पशुपति सरसँग पनि मान्छेहरूले आतुरतापूर्वक एनआरएनएको सदस्यता लिन हिचकिचाउनुका केही कारणहरू बटुलेको छु मैले। म उहाँसँग त्यो कुरा अहिले राख्छु। अहिले म डाक्टर साहबसँग जान्छु। डाक्टर साहब, यो जस्तै 14 गते कसैले सदस्यता बनायो, मलाई यो प्रश्न मैले बनाइरहेको छुइनँ। जति बनेर प्रयास समस्या आइरहेका छन् उहाँहरूको प्रतिनिधित्व गरिरहेको छु यहाँलाई। सदस्यता बनायो, आजै बनायो, कहिले काहीँ फोटो एक्सेप्ट नगर्ने रहेछ, पैसा पेड भयो, फोटो एक्सेप्ट नगर्ने रहेछ, त्यो चाहिँ एप्रुभ नहुने रहेछ, कहिले अरू कुरा केही नमिल्ने रहेछ, कहिले काहीँ त्यो आइडी पनि चाहिँ त्यो चाहिँ सिस्टमले नलिने रहेछ। र यदि त्यो पैसा पेमेन्टको डेट चाहिँ 15 गते अगाडि नै भयो तपाईँहरूकोमा पुग्यो, तर बाँकी प्रक्रियाहरू कसैको जन्म चाहिँ मितिमा चाहिँ यसो भएन या कुनै चिज सिस्टमले ग्रहण गर्न सकेन भने र यहाँहरूले 15 गते पछि मात्रै त्यो भेरिफिकेसनको चाहिँ तपाईँहरूको सिस्टममा लाइनमा त्यो चिज चाहिँ 15 गते पछि मात्रै पनि अगाडि त सबै सकिँदैनन् भयो भने त्यसलाई के गर्नुहुन्छ भन्ने कुरा आएको छ। थ्याङ्क यू जगनजी। तपाईँले मलाई लाग्छ अहिलेसम्म मेरो निम्ति चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण प्रश्न यो सोध्नुभयो, किनभने म यो कुरो धेरैभन्दा धेरै समुदायका मान्छेहरू कहाँ पुगोस् भन्ने चाहन्छु। हिजोदेखि हामीले चाहिँ यो मेसेजलाई बाहिर लैजाने प्रयास पनि गरिराखेका छौँ। हामी मास इमेल पनि गर्छौँ यो बारेमा। तपाईँको फेब्रुअरीको 11:59 PM इस्टर्न टाइमसम्म मान्छेहरूले चाहिँ नि रिन्यू गर्ने अथवा न्यू मेम्बर चाहिँ नि हुने अवसर छ। त्यो बेलासम्ममा कोही पनि मान्छे त्यहाँ गएर हामीसँग रेकर्डेड हुनुभयो, उहाँहरू इनरोल हुनुभयो र उहाँहरूले पेमेन्ट गर्नुभयो भने फेब्रुअरी 15 को 11:59 सम्म उहाँहरूले पेमेन्ट गर्नुभयो भने त्यो पेमेन्ट गरेको रेकर्ड आएको मान्छेहरूको जे इस्यु भएको भए पनि हामी अतिरिक्त समय दिएर उहाँहरूलाई हामी आफै फलो गर्छौँ। उहाँहरूले हामीलाई के भयो भन्नै पर्दैन, त्यो हामी आफै एक त्यस्तो मान्छेहरूलाई फलो गर्छौँ, इनफ टाइम पनि दिन्छौँ, तपाईँ पत्रकारहरूको पब्लिसिटी पनि खोज्छौँ, यति दिनभित्र चाहिँ सक्नुपर्छ भन्ने टाइम राख्छौँ र त्यसलाई हामी सकेसम्म सल्भ गरेर मात्रै अगाडि जान्छौँ। यदि पेमेन्ट भएको छैन भने चाहिँ नि हामी भेरिफिकेसन कमिटीको तर्फबाट चाहिँ नि फेब्रुअरी 15 को 11:59 पछि चाहिँ नि हामी चाहिँ नि कम्युनिकेसन नै गर्दैनौँ, किनभने त्यो हामीले त्यहाँ गर्न सक्ने केही पनि हुँदैन। तर पेमेन्ट भएर सिस्टममा बसेको मान्छेहरूलाई जति दिन लागे पनि, भनेको अनलिमिटेड त हुन सक्दैन, हामी चाहिँ नि 5-7 दिन कति हुनसक्छ 1 हप्ता त्यो पब्लिसिटी गरेर उहाँहरूलाई हामी नै रिच आउट गर्छौँ। उहाँहरूले हामीलाई मेरो के भयो मैले त भन्नै पर्दैन। जब हामीसँग पेमेन्टको रेकर्ड छ, सबै कुरो रेकर्डमा छ भने अरू जे बिग्रिया भए पनि, फोटो बिग्रिया भए पनि, दुईचोटि कम्युनिकेसन गरेर भए पनि हामी चाहिँ नि टोटल्ली रिच आउट गर्छौँ, त्यसलाई समाधान गर्न प्रयास गर्छौँ, अनि मात्रै फाइनल चाहिँ नि भेरिफिकेसन निकाल्छौँ। भनेपछि सबैले ढुक्क हुँदा के हुने भयो भने पैसा चाहिँ पेमेन्ट चाहिँ तपाईँहरूले 15 तारिकभित्र 11 यो फेब्रुअरी 15 को 11:59 भित्र चाहिँ नि उहाँहरूले पाउनु पर्यो, त्यो चाहिँ नि एक्सेप्ट हुनु पर्यो। बाँकी चिज केही समस्या छ भने चाहिँ नि त्यो सुधार हुने भयो भन्ने कुरामा कुनै चिन्ता नगरे भयो। एकदम 100% करेक्ट। धन्यवाद डाक्टर साहब। अब म एकपल्ट पशुपति सरसँग यसो चाहिँ जान चाहन्छु। यो चाहिँ नि कुरा एउटा यहाँ त एउटा प्रशासनिक यो संस्थाको प्रशासनिक जिम्मेवारीको पनि एउटा महत्त्वपूर्ण पोस्टमा हुनुहुन्छ, त्यसकारणले म यहाँलाई एउटा पब्लिक जिज्ञासा सोध्न चाहन्छु। यो
यहाँले त जिम्मेवार होइन त्यसको लागि मलाई लाग्छ, तर यहाँले भन्न सक्नुहुन्छ मेरो कार्यकालमा हो कि होइन भने, तर पनि हस्तान्तरण प्रक्रिया हुँदा के कुरा आयो कि यहाँ त्यो प्रश्नको उत्तर खोज्न मैले अलिकति फरक व्यक्तित्वमा जानुपर्ने होला। तर पनि यदि त्यो हस्तान्तरण कार्यक्रम र डाटाहरू तपाईँहरूको पुगेका छन् भने यो 2019-21 को जनरल मेम्बर जति एप्लिकेन्टहरू थिए सायद यो यहाँ, अब यहाँ त अहिले त यहाँसँग त्यो छैन होला, तर यो यहाँको डाटामा यदि छ भने या जानकारीमा छ भने मैले बुझ्न चाहेँ। र एक्सेप्ट भएका त 9200 भइगए, तर एप्लिकेन्टहरू जो रिजेक्ट भए विभिन्न कारणले क्याटेगोरिज भेरिफिकेसन गर्दा, त्यसो गर्दा जो चाहिँ बाँकी रहेकाहरू छन् ती व्यक्तिहरू निकै छन् भन्ने कुरा आएको छ। ती मान्छेहरू निकै छन्, तिनले पैसा पनि पे गरेका छन् त्यो, तर यता चाहिँ उहाँहरूले सदस्यता चाहिँ नि चाहिँ उहाँहरूको एक्सेप्ट एप्रुभ भएन भनेपछि त्यो तिरेको जो पैसा छ त्यो पैसाको हिसाब किताब अहिलेसम्म आएन। त्यो चाहिँ 2019-21 को यो 2019-17-19 को भनौँ न, यो चाहिँ नि यो उमा पनि तपाईँको चाहिँ नि यो आर्थिक प्रतिवेदनमा पनि आएन, जम्मा कति सदस्यबाट प्राप्त भयो भन्ने हिसाब गर्दा, र उता त्यो चाहिँ नि फिर्ता पनि भएन, बिचमा पैसा निकै पो हराएको छ भन्छन्। एउटा वर्गमा त्यो गुनासो छ, केही जानकारी छ यहाँलाई त्यसको बारे? हामीले शपथ ग्रहण खाइसकेपछि, हामी आइसकेपछि मैले गएर हेरेको थिएँ केही पेन्डिङ मेम्बरहरू हुन्छ कि अथवा कति पेड हुन्छ कि के छ भनेर मैले डेटा हेरेको थिएँ। हेर्दाखेरि केही समस्याहरू डेटामा चाहिँ देखिएको नदेखिएको होइन, कसैको चाहिँ फोन नम्बर नमिलेको, कसैको इमेल नमिलेको, त्यो चाहिँ देखेको छ। अहिले पनि त्यो हुन्छ, अहिले पनि तपाईँको पेड गरेको सबैको चाहिँ तपाईँको भेरिफाई हुन्छ, डाक्टर या राजन पन्तजीले भने जस्तै, नभएको चाहिँ तपाईँको पेन्डिङ हुन्छ। त्यति बेला पनि मेरो विश्वासमा मैले बुझेको चाहिँ पेड गरेको सबैको भेरिफाई भएको छ, डकुमेन्ट मिलेको छ सबैको, र फलो पनि गरिएको छ। जसको डकुमेन्ट मिलेन उनीहरूको चाहिँ पेमेन्ट प्रोसेस भएको छैन, मेरो बुझाइ त्यो हो। अब रहेको अर्को कुरामा म जान्छु। अर्को कुरामा के जान्छु भने यदि पेमेन्ट भइसकेको छ भने त्यो प्रोसेस चाहिँ तपाईँको त्यो गएको कार्य समिति त्यो कार्यकालमा चाहिँ त्यो डेटामा चाहिँ अटोमेटिक देखिन्छ। आय व्यय विवरण राख्दै गर्दाखेरि त्यो राख्नै पर्ने हुन्छ, त्यो देखाउनै पर्ने हुन्छ, नभए अडिटले त्यसलाई समाउँछ। त्यस कारणले गर्दा मेरो विश्वास के हो भने तपाईँको अधिवेशन, किनभने एजिएम 3 महिना पछाडि हुन्छ, 2 महिना पछाडि इलेक्सन भइसकेपछि, र मेम्बरसिप प्रक्रिया तपाईँको फेब्रुअरी 15 हुन्छ भने त्यहाँ चाहिँ 3-4 महिना बाँकी हुन्छ। त्यस कारणले गर्दा चाहिँ त्यहाँ डेटा अथवा चाहिँ त्यसमा आय व्यय विवरणमा नदेखिने भन्ने कुरा चाहिँ हुँदैन। यदि बाई मिस्टेकली टेक्निकल कारणले गर्दा कुनै कारणले छुटेको भने अर्कै कुरा हो, तर चाहिँ एउटा चाहिँ नीतिगत तरिकाले नै जानी चाहिँ त्यो छुटाएको चाहिँ होइन होला भन्ने मेरो बुझाइ हो। त्यो आएको हुनुपर्छ, तपाईँले हेर्नुभयो भने आएको हुनुपर्छ, एउटा कुरा रह्यो। यहाँको जानकारीमा आजसम्मको जानकारीमा त्यसरी चाहिँ भेरिफाइड नभएर पैसा तिरेका यस्ता व्यक्तिहरूको त्यो पैसा फिर्ता पनि नभएको र डाटामा पनि नआएको, प्रतिवेदनमा पनि नआएको र कतै हराएको भन्ने यहाँलाई जानकारी अहिलेसम्म छ कि छैन? मैले यति मात्रै प्रश्न बुझ्न खोजेँ। छैन, त्यो चाहिँ किन छैन भने तपाईँको पेमेन्ट गरिसकेपछि त्यो पुरानो कार्य समितिले चाहिँ पुरानो कार्यकालमा चाहिँ अध्यावधिक गर्छ, बाँच्छ, खर्च विवरण बाँच्छ, आय व्यय विवरण पुरानो कार्यकालमा बाँधेको हुन्छ। तर त्यस कारणले गर्दा पुरानो कार्यकालको विवरण अडिट गरिसकेको कारणले गर्दा हामीले प्रश्न उठाउँदैन त्यसमा। नयाँ कार्य समिति। धन्यवाद। यो अरू फरक विषयमा अझै छलफल गरौँ। यो खोजकै विषय भएको हुनाले हामी यसको खोजी सहित यहाँहरूसँग कुनै जवाफ माग्नु पर्ने भयो फेरि आउँछौँ। अहिले यो त्यसमा म अर्को पनि के थपिदिन्छु भने जसले पेमेन्ट गर्नुभएको थियो र उहाँले चाहिँ आफ्नो भोटर लिस्ट सार्वजनिक गर्दाखेरि दाबी विरोध गर्ने अब समय पनि हुन्छ। त्यो समयमा उहाँले दाबी विरोध गर्नुभएको थियो, पेमेन्ट गर्नुभएको थियो भने सायद मलाई लाग्छ उहाँले पक्कै पनि मताधिकार पाएको चाहिँ हुनुपर्छ। धन्यवाद सर। अब मैले डाक्टर साहबसँग एकछिन जान चाहेँ। हजुर डाक्टर साहब, यो भेरिफिकेसनका कुरामा नि केही समस्याहरू मैले एउटा रेफरेन्स लिएको छु है यसका लागि। एकजना जिम्मेवार महोदयको चाहिँ मैले सार्वजनिक चाहिँ
स्टाटसबाटै यसलाई मैले रेफरेन्स लिएको छु। हजुर। यहाँहरू कतिको यसलाई क्लिन गर्न सक्नुहुन्छ अथवा त्यो कुरा बुझ्न सक्ने, त्यो कुरालाई फाइन्ड आउट गर्न सक्ने सिस्टम छ कि छैन भन्ने बारेमा मैले अलिकति सोध्न चाहेँ। यो विद्यार्थीलाई त गर्नु भएन, सदस्य बनाउनु त भएन, यहाँको कानुनले उसको स्टाटसमाथि समस्या पर्दो हो भन्ने छ। यो विद्यार्थीले आफ्नो स्टाटस बदलेर अथवा विद्यार्थीकै स्वरूपमा चाहिँ अब एक्सेप्ट त नगर्ने भन्ने कुरा त भएन सिस्टमले। त्यसलाई तपाईँहरू यो विद्यार्थीले चाहिँ नि यसलाई तिराइएछ, लेबी तिरेर अथवा लेबी भन्नाले यो पैसा तिरेर यसले चाहिँ सदस्य शुल्क तिरेर चाहिँ सदस्य बनेछ भन्ने कुरा फाइन्ड आउट गर्न सक्नुहुन्छ? अब भेरिफिकेसन कमिटीले पहिलो कुरो हेर्ने भने चाहिँ हाम्रो रिक्वायरमेन्टमा चाहिँ नि त्यो सबै कुरो ठिक छ कि छैन, नम्बर 1 त्यो हेर्छौँ। अनि त्यसपछि रिक्वायरमेन्टमा सबै कुरो ठिक देखिँदै पनि कतैबाट लिखित रूपमा चाहिँ हामीलाई उजुरी आयो भनेदेखि त्यो बारेमा हामी थप जानकारी पनि माग्न सक्छौँ। हामीलाई चाहिँ यो बारेमा चाहिँ नि थप जानकारी दिनु होला भनेर भन्न सक्छौँ। तर विद्यार्थी नै यो हो कि होइन? किन विद्यार्थीले त हुन साधारण सदस्य बन्न सक्दैन हाम्रो विधानले त। त्यो खालको चाहिँ नि देख्ने सिस्टम चाहिँ अथवा त्यसलाई फाइन्ड आउट गर्ने सिस्टम चाहिँ अटोमेटिकली छैन, यहाँले हेर्नै पर्छ। त्यसमा पनि म एउटा करेक्सन गरौँ, धेरै साथीहरूले त्यो भन्नुहुन्छ विद्यार्थीले सदस्य बन्न पाउँदैन अमेरिकाको एनआरएममा भन्नुहुन्छ। म चाहिँ द्याट इज रङ भन्छु है। किनभने एकजना मान्छे जो ग्रीन कार्ड बोकेको छ, अरू केही पनि गर्दैन, फुल टाइम कलेज पढ्छ, त्यो मान्छे विद्यार्थी हो, त्यो सदस्य बन्न पाउँछ कि पाउँदैन? अहिले मैले विद्यार्थीको परिभाषा अलिकति गर्न खोजेँ। त्यो ग्रीन कार्ड होल्डर भने त स्थायी बासिन्दा भयो, हजुर, विद्यार्थी होस्, त्यो जागिर खाओस् या जे गरोस्। मैले भन्न खोजेको स्टुडेन्ट भिसामा एक्ज्याक्टली होल्ड गरेर आएको एक्ज्याक्टली उसले चाहिँ पाउँछ पाउँदैन? F1 भिसामा स्टुडेन्ट भिसामा भएको मान्छेले पाउँदैन भन्ने कुरो स्पष्टै लेखिएको छ। हामीलाई त्यो बारेमा हाम्रो जानकारीमा, हाम्रो आशंकामा हामीलाई उजुरी आयो भने भेरिफिकेसन कमिटीले आफ्नो टाइम फ्रेमभित्र थप जानकारी के गर्ने त्यो सम्पूर्ण अधिकार राख्छ। त्यो उजुरी आएको खण्डमा मात्रै सिस्टमले अथवा त्यसलाई कुनै तरिकाले यहाँले भेरिफाईकै क्याटेगोरी भित्र चाहिँ राख्नु भएको छ? हामी आफैलाई पनि चाहिँ नि हामीले शङ्का गर्ने आधार भयो भने चाहिँ नि हामी चाहिँ नि थप जानकारी माग्छौँ। अब अर्को कुरा, यो अलिकति हामी नेपाली कम्युनिटीमा दुईटा खालको, अलि भुटनिज कम्युनिटीको पनि नेपालीजहरू हुनुहुन्छ होइन। अब हाम्रो परिभाषाले, एनआरएनएको परिभाषाले भुटनिज नेपालीहरूलाई को लाइफ प्रदर्शित हुने खालका डकुमेन्टहरू पनि त छन् नि, हामीले मागेकै डकुमेन्ट त्यो हुनसक्छ। के छ त्यसलाई फाइन्ड आउट गर्न सक्ने? भुटनिज नेपालीजहरू त एनआरएनएको सदस्य बन्नुहुन्न नि, जो भुटनिज रेफ्युजीहरू पाउनु भएको छ होइन, यहाँलाई के यो क्याटेगोरीमा यसलाई फाइन्ड आउट गर्न सक्नुहुन्छ? त्यो सिस्टममा तपाईँ छान्न सक्नुहुन्छ त्यसलाई? त्यो पनि यस्तो छ जगनजी, तपाईँलाई म दुईटा अब धेरै हुनसक्छ होइन, भुटानी नेपाली साथीहरू समुदायमा धेरै खालको मान्छे हुन सक्नुहुन्छ। एकजना भुटानी नेपाली क भन्ने मान्छे, उहाँको चाहिँ नि नेपालबाट, उहाँहरू चाहिँ नि कालान्तरमा कुनै समयमा नेपालबाटै भुटान गएको अधिकांशहरू होइन, सबै नभए पनि। उहाँहरू मध्ये एकजनाको चाहिँ नि 5-6 पुस्ता अगाडि चाहिँ नि ताप्लेजुङबाट जानुभयो, मान्नुहोस् है, ध्यान दिनु होला। अनि अर्को उहाँको श्रीमती चाहिँ नि 3 पुस्ता अगाडि चाहिँ नि बिर्तामोडबाट चाहिँ नि भुटान जानुभयो। अब एनआरएनको सरकारी उसमा चाहिँ नि के छ भनेदेखि तपाईँको बाबुआमा अथवा बाजे बजै तेस्रो पुस्तासम्म चाहिँ नि नेपाल ओरिजिन भन्ने कुरो छ। त्यो आधारमा उहाँले चाहिँ नि क्लेम गर्न सक्ने सम्भावना रहन्छ। तर 3 पुस्ताभन्दा बढी चाहिँ नि नेपालसँग अगाडिको साइनो हो भने चाहिँ नि नेपाल सरकारको र एनआरएनको एक्ट अनुसार चाहिँ नि क्लेम गर्ने ठाउँ रहँदैन। नम्बर 1 मैले बुझेको कुरो भनेको। अनि नम्बर 2, यो विभिन्न ठाउँमा यो बारेमा बहस आछ, उहाँहरूलाई ल्याउन पर्छ भन्ने पनि केहीले भन्नुहुन्छ, होइन उहाँहरू फरक हो पनि भन्नुहुन्छ। त्यो बारेमा मेरो छुट्टै मतहरू छन्, म त्यो सम्बन्धित ठाउँहरूमा राखौँला, बोलौँला होइन। अब अहिले मैले भेरिफिकेसनमा हेर्दाखेरि चाहिँ नि मैले त्यो स्क्रिप्ट के अरे त लगइन गरेपछि मैले कम्प्युटरमा हेर्ने हो जगनजी। त्यसपछि पहिलो कुरो फोटो हेर्छु म। अब त्यो फोटोमा कहिलेकाहीँ चाहिँ नि तपाईँलाई उदाहरणको निम्ति भने फोटोमा चाहिँ नि जन र माइकल भनेर पनि आइदिन्छ कहिलेकाहीँ होइन। अब त्यो मेरो मनमा त ओहो यो नेपाली होइन कि भन्ने आउँछ, हेर्नुहोस् है, सिधा कुरो। तर के भने जो नेपालीको जे पनि त्यो नाम हुनसक्छ, त्यो भएर हाम्रो आग्रहले त्यहाँ काम गर्दैन। फोटो छ, आइडी छ, हामीलाई खोजेको रिक्वायरमेन्ट छ, र उहाँहरूले यो आधारमा मैले क्लेम गरे हो भनेपछि, जस्तो म नै भन्न सक्दिनँ जगनजी, तपाईँ भुटानी नेपाली हो कि साँच्चै नेपाली हो मलाई नै थाहा छैन।
हेर्नु त्यसको भेरिफिकेसन गर्ने छुट्याउने आधारै प्राप्त हुँदैन। त्यसका निम्ति चाहिँ नि हाम्रो अहिलेको स्ट्यान्डर्डमा चाहिँ नि छैन। यो तपाईँ त भुटानी नेपाली रहेछ नो भन्ने आधार चाहिँ छैन। धन्यवाद सर। म अलिकति अब पशुभाइ सरसँग जान चाहन्छु। यो अब म चुरो कुरोतिर किन आउन खोज्दैछु पशुभाइ सर भने, अब यहाँहरू त चाहिँ अब यो सदस्यता निर्माण अभियानमा लाग्नु भएको छ होइन, स्वस्फूर्त सदस्यता निर्माणमा नलिने कारण के हुन् भनेर अनुसन्धान मैले पनि गरेँ, यसो सोधिहेर्छु मैले नि यो चाहिँ पब्लिकहरूमा हाम्रो पनि त्यो दायित्व होला भनेर। खालि चाहिँ यहाँहरूसँग मात्रै प्रश्न हामेरा मात्रै विषय तिर्स्याउने भन्दा पनि फिल्डमा कस्ता समस्या छन् भन्ने कुरालाई आधार बनाएर गर्दाखेरि चाहिँ मैले केही सङ्कलन गरेको छु। म यहाँलाई अलिकति मबाट अलिकति बुँदागत रूपमा छन्, यहाँले छोटो छोटो रूपमा त्यसलाई कसरी रेस्पोन्स गर्नुहुन्छ भन्ने कुराको चाहिँ म जिज्ञासा राख्छु। एकदमै डाटा मिसयुज हुँदैन भन्ने कुराको के ग्यारेन्टी, कसरी ग्यारेन्टी दिनुहुन्छ, के चाहिँ त्यसको चाहिँ नि टुङ्गो गर्नुहुन्छ? मान्छेहरू डाटाको चाहिँ समस्या आउँछ, यो त झन् अहिले जुन आइसिसीले एउटा चाहिँ नि अन्तर्राष्ट्रिय परिचय पत्रको कुरा जो निकालेको छ त्यो त झन् सङ्कटग्रस्त छ अरे, झन् अप्ठ्यारो छ अरे भन्ने कुरा पनि छ। के भन्न चाहनुहुन्छ? अहिलेको डाटा अब सेक्युर हुन्छ? हामीले अरूतिरबाट हाम्रा इमेलमा दुनियाँ दिवाना फोन र टेलिफोनमा त्यो चाहिँ फ्रड कलहरू एनआरएनएको सदस्य बन्नका लागि दिएको डाटाका आधारमा हामीले खेप्नु पर्दैन? क्वेसन टु क्वेसन जाउँ होइन, सजिलो हुन्छ बुझाउनलाई। हजुर हजुर हजुर। तपाईँ पहिलो प्रश्न यो क्वेसनमै जाउँ, किनभने यो आम पब्लिकलाई हामीले चाहिँ उहाँहरूलाई ढुक्क बनाउन खोज्छौँ। 3 दिनमा पनि उहाँहरूले चाहिँ नि सदस्यता चाहिँ उच्चतम रूपमा ग्रहण गर्ने एउटा सन्देश प्राप्त होस्। जो कन्फ्युज छ त्यो कुरा मात्रै राख्न खोजेँ हौँ। म अलिकति राजेन सरको अहिले तपाईँको प्रश्नलाई मैले अलिकति जोड दिन्छु। मसँग अनुभव भएको कारणले गर्दा एकजना मलाई थाहा छ उहाँको जेनेरेसन पुस्ता कुनै भुटानबाट नेपाल आउनुभयो र नेपालमा आइसकेपछि उहाँ नेपाली नागरिकता नेपाली पासपोर्ट क्यारी गर्नुहुन्छ र अमेरिकामा चाहिँ उहाँ ग्रिन कार्ड हुन्छ। त्यस कारणले गर्दा मान्छेहरूले सोध्छन् उहाँ त भुटानी भनेर सोध्छन्, तर होइन उहाँ नेपाली हो। त्यस कारणले गर्दा यस्ता प्रश्नहरू यस्ता जिज्ञासाहरू धेरै आउन सक्छन्। त्यसले गर्दा हामीलाई धेरै कुराहरू यो अन्यल हुनसक्छ। त्यस कारणले गर्दा पनि हामीले चाहिँ यो व्यक्ति यो नै हो भनेर भन्न सक्ने आधार छैन। म त्यो मात्र जोड दिन खोजेँ र म तपाईँ प्रश्नमा आउँछु। डाटा मिसयुज नभएको भए कसरी तपाईँलाई फोन आउँथ्यो, कसरी इमेल आउँथ्यो? त्यस कारणले गर्दा डाटा मिसयुज भएको हुनसक्छ। त्यस कारणले गर्दा मैले त्यसलाई चाहिँ डिनाइ गर्दिनँ। कारण कसरी र किन भयो, कसरी भयो भन्ने कुरा चाहिँ पक्कै बहसको विषय र छानबिनको विषय हो। म पहिलाको र अहिलेको कुरामा आउँछु। पहिला भएको कुरालाई निर्वाचनको क्रममा मान्छेहरूले फोन गरे, इमेल गरे भन्ने कुराहरू आएका हुन्, सुनिएको हो र रिपोर्ट उजुरी पनि परेको हो केन्द्रीय समितिमा। केन्द्रीय उजुरी परेको कारणले गर्दा हामीले एउटा चाहिँ छानबिन कमिटी पनि बनाएका छौँ र त्यो छानबिन कमिटी 3 सदस्यीय छानबिन कमिटीले चाहिँ लगभग आफ्नो चाहिँ एउटा रिसर्च इन्भेस्टिगेसन चाहिँ सिद्ध्याउनु भएको छ। उहाँहरूले चाहिँ निकट भविष्यमा अब केही समयपछि सायद मलाई लाग्छ रिपोर्ट पनि बुझाउनु हुनेछ। त्यस कारणले गर्दा हिजोको सत्य र तथ्य बाहिर आउँछ, त्यो कुरा मैले त्यति बेलासम्मलाई मैले त्योभन्दा बढी बोल्न चाहिनँ। कमिटी नै यो चाहिँ छानबिन कमिटी नै गठन भइसकेको अवस्थामा र अहिलेको सन्दर्भमा म के भन्न चाहन्छु भने भेरिफिकेसन कमिटीका चेयर पनि यही हुनुहुन्छ। वर्तमान कमिटीले आइटीका पदाधिकारीज्यूहरू, के अरे कमिटीमा बस्ने साथीहरू, भेरिफिकेसन कमिटीमा बस्ने साथीहरू र सुपरभिजनमा बस्ने साथीहरू सबैसँग फेडरल चार्ज लाग्ने किसिमको एउटा चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ कमिटमेन्ट एउटा साइन गराएको छ कि मैले कुनै पनि बदमासी गर्दिनँ, मैले चाहिँ यो डेटा कुनै पनि तरिकाले चाहिँ मैले लिक गर्दिनँ, गरेँ भने मैले चाहिँ स्थानीय कानुन अनुसार चाहिँ मैले चाहिँ बेहोर्ने छु भनेर हामीले चाहिँ सिग्नेचर गराएको छौँ। त्यस कारणले गर्दाखेरि यो धेरै अहिले चाहिँ तपाईँको लिमिटेड मान्छेसँग र तपाईँको चाहिँ हुनैपर्ने र हिजोको जस्तो डाउनलोड गर्न सक्ने अधिकार कसैसँग पनि यसरी झट्टै डाउनलोड गर्ने अधिकार पनि हुँदैन। त्यस कारणले गर्दा एकदम लिमिटेड रिसोर्स, लिमिटेड र जिम्मेवार व्यक्तिहरूसँग मात्र यो अहिलेको डाटा चाहिँ सुरक्षित छ। एउटा कारण त्यो। अर्को कारण के हो भने तपाईँको हिजोको दिनको अनुभवलाई हेर्दै गर्दाखेरि हामीले चाहिँ अहिलेको सिस्टमलाई चाहिँ एडभान्समेन्ट भनेर तपाईँको हिजोको भन्दा वेबसाइटलाई चाहिँ धेरै रोबस्ट, धेरै बलियो, धेरै राम्रो किसिमको बनाएका छौँ। यो भन्दै गर्दा के छ भने तपाईँको चाहिँ जहिले पनि के छ भने टेक्नोलोजीमा के हुन्छ भने देयर इज अलवेज रुम टु इम्प्रुभ भन्छ कि त्यो भन्ने कारणले गर्दा हामीले चाहिँ होला अहिलेको पनि तपाईँको पूर्ण त मैले भन्दिनँ, तर पहिलाको तुलनामा अझै राम्रो बनाएका छौँ। हुनसक्छ भोलि चाहिँ अझै राम्रो बनाउनु पर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा सुरक्षाको दृष्टिकोणले र हामीले भनौँ न ह्याकै गर्नको लागि पनि अब भनौँ न अब ठुल्ठुलो कम्पनीहरू पनि ह्याक हुन्छ नहुने होइन, तर अझैसम्मको हाम्रो रिसोर्सले क्यापासिटीले भ्याएसम्म
हदैसम्मको चाहिँ हामीले चाहिँ सेक्युरिटी हामीले चाहिँ अपनाएका छौँ र टेक्नोलोजी पनि हामीले चाहिँ त्यस्तै किसिमले चाहिँ डिजाइन गरेका छौँ। भनेपछि क्षति हुने प्रकृतिको चाहिँ कुनै त्यस्तो चाहिँ लिकेज हुने कुरा छैन होइन पछि चाहिँ अब त्यसैको आधारमा हामीले ढुक्क भएर यो कुराबाट चिन्ता गर्नु परेन। अहिलेको सन्दर्भमा मैले यति भन्छु, अहिलेको सन्दर्भमा यदि कसैले भनौँ न पदीय दायित्व निर्वाह गर्ने मान्छेले जसले साइन गरेको छ त्यो साइन गर्ने मान्छेले पनि जानी जानी स्थानीय सरकारको कानुन बमोजिम संला जय पर्छ भनेर गर्नु भने त बदमासी गर्नु भने त त्यसको ग्यारेन्टी मैले गर्न सक्दिनँ। बेइमान नगरेसम्म जिम्मेवार व्यक्तिले बेइमान नगरेसम्म सुरक्षित छ होइन। बेइमान नगरेसम्म मात्र होइन, उहाँले चाहिँ कानुन अनुसार चाहिँ उहाँ कारबाहीको कठघरामा पनि आउनुहुन्छ। ठिक छ, त्यस कारणले धन्यवाद। अब अर्को छोटो मैले यहाँबाट अलिकति यो विषयहरू हामीसँग समय झन्डै अन्त्यतिर आइसकेका हुनाले आज अलिकति मैले यहाँ म पनि अलिक छोटो बोल्न प्रयास गर्छु, यहाँबाट पनि सठिक जवाफको म अपेक्षा गर्छु। म पशुसँग कन्टिन्यू गर्न चाहन्छु। इलेक्सनमा एउटा समस्या छ भन्ने कुरा आएको छ। यो इलेक्सन 2 दिन हुन्छ, अनलाइन हुन्छ। त्यो 2 दिनमा चाहिँ एक दिनभरिको इलेक्सन जो हुन्छ नि, बेलुका त त्यो चाहिँ निर्वाचन कमिटीका मान्छेहरूले त त्यो कसको कति भोट आयो हेरिसक्नुहुन्छ अरे यहाँ त। अनि त्यसपछि भोलिपल्टको इलेक्सन चाहिँ के छ भने फेरि अब कसलाई कता बल गर्नुपर्ने हो, आफ्नो उम्मेदवारको सपोर्टर छ त्यतातिरबाट जाने पनि विधि छ अरे। के छ यो यथार्थ हो? त्यस्तो खालको कार्यविधि यहाँहरूले बनाउँदा निर्वाचन सम्बन्धी कार्यविधि त समितिले बनाउने होला। यो चाहिँ एनआरएन एनसीसी युएसएले यो निर्वाचन समिति कार्यविधि बनाउँदा त्यति कुराको पनि नियन्त्रण, गोप्य मतदान, सुरक्षित मतदानको कार्यनीतिलाई पनि चाहिँ व्यवस्थित गर्न सकेका छैन र बसोइ सर। अब मैले हिजोको दिनको कार्यसमितिको कुराहरू मैले अहिले चाहिँ गर्न मैले सान्दर्भिक नहोला, तर मैले यति मात्र भन्छु कि हल्ला मैले पनि सुनेको हो, हल्ला चाहिँ तर भनेपछि केही सत्यता रहेछ यहाँसम्म पनि हल्ला। मेरो कार्यकालमा होइन कि म चुनाव लड्दै गर्दाखेरि म कमिटीमा थिइनँ त्यति बेला, मैले कमिटीमा नभएको कारणले गर्दा मैले त्यसमा चाहिँ यही नै भन्न मिल्दैन। तर मैले चाहिँ हल्ला चाहिँ सुनेको, तपाईँले भनेपछि हल्ला सुनेको कुरालाई मैले सुनेको भनेको मात्र। यति एउटा मलाई चाहिँ एउटा के गजब लाग्छ भने त्यो 5 जनाको चाहिँ निर्वाचन कमिटी 5 जनाको हुन्छ, एउटा रुमभित्र हुनुहुन्छ कि उहाँहरू निर्वाचन दिन। त्यो 5 जनाले चाहिँ एकले कसलाई कम्युनिकेसन गरिरहेछ, के गरिरहेछ भन्ने कुरा उहाँहरूमा पारदर्शी हुन्छ। त्यो कसरी सम्भव हुन्छ एउटा प्रश्न मेरो त्यहाँनिर छ। अर्को प्रश्न के छ भने थर्ड पार्टी हायर गर्दाखेरि त्यो डेटा बिचमा चाहिँ कसको कति भोट आयो भनेर त्यो डेटा चाहिँ लिने अथवा एक्सेस गर्नेको अथोरिटी अधिकार नहुन सक्छ। मेरो बुझाइमा चाहिँ त्यो हुँदैन भन्ने हो। र त्यो नभइसकेपछि कसरी त्यो व्यक्तिहरूले चाहिँ यसको मान्छे यति आयो, यसको यति आयो भन्ने कुरा कसरी गर्न सक्छ भन्ने कुरा। तर पक्कै एउटा कुरा चाहिँ हो, के हो भने नि कुन स्टेटमा कति भोट खसेको छ र त्यो भोट कहाँ गएको छ भन्ने कुरा फलो चाहिँ त्यहाँको च्याप्टरको साथीहरूले अब्जर्भ गरिराख्नुहुन्छ। त्यो किन सोधेर के फोनको आधार कम्युनिकेसनको आधारमा त्यसको काहीँ न काहीँबाट लिक चाहिँ भएको छ भन्ने कुराको संकेत देखिन्छ। त्यो चाहिँ के भने तपाईँको चाहिँ लिक भएको कारणले गर्दा होइन, तपाईँको इलिनोइजमा तपाईँको कति भोट कतातिर गइरहेछ भन्ने कुरा तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ कि त्यो साथीहरूलाई चाहिँ करस्पोन्डहरू गरेर। त्यो कारणले गर्दाखेरि एउटा प्रश्न चाहिँ त्यहाँनिर आएको चाहिँ हुनसक्छ। त्यही अनुसारको चुनाव लड्दै गर्ने साथीहरू चाहिँ अझै बढी चाहिँ सक्रिय भएको चाहिँ। अब एउटा सुनिश्चितता के दिन चाहनुहुन्छ अबको इलेक्सनमा? त्यसरी निर्वाचन कमिटीले आजको बेलुका रिपोर्ट हेरेर भोलिपल्ट रणनीति बनाउने शैलीका चाहिँ हुँदैनन् भन्ने कुराको सुनिश्चितता गर्ने ठाउँ छ त अबको इलेक्सनमा? तपाईँले भनेको प्रश्नसँग मेरो हिजो कि अस्ति मात्र अध्यक्षसँग पनि यो कुरा चाहिँ भएको थियो। हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भने त्यस्ता कुराहरूलाई त्यो इभिडेन्स छैन, इभिडेन्स नभएपछि हामीले हिजो कुरा के भयो त्यो बोल्न मिल्दैन। तर त्यसलाई अझै बढी विश्वसनीय बनाउनको लागि हुनसक्छ 2 दिनको ठाउँमा चाहिँ समय घटाउनु पर्छ कि भन्ने तर्फ पनि हामी केन्द्रित छौँ। र अध्यक्षसँग मेरो हिजो कि अस्ति मात्र यो सम्बन्धमा कुरा पनि भएको थियो। र केन्द्रीय समितिले पोलिसी बनाउँदाखेरि निर्वाचन कमिटीले चाहिँ ह्यान्डओभर गर्दाखेरि यो सबै कुराहरूलाई एनालाइसिस गरेर हामीले चाहिँ एउटा मेच्योर र एउटा राम्रो ढङ्गले चाहिँ शङ्का नआउने किसिमको इन्भाइरोमेन्टमा हामीले चाहिँ केही नीतिगत रूपमा पास गरेर हामीले निर्वाचन कमिटीले चाहिँ जानकारी दिन के अधिकार। भनेपछि हामी मतदाताहरूले विश्वस्त हुँदा भयो कि यस कुरामा चाहिँ यो निर्वाचनमा कुरामा यस्ता विषयमा नियन्त्रण गर्छ र त्यसलाई चाहिँ डिस्करेज गर्नु पनि पर्छ। त्यसलाई त्यस्ता कुराहरूलाई प्रोत्साहन दिनु हुँदैन। त्यसमा चाहिँ म एकदमै एकदम पोजिटिभ छु र यो गुनासालाई ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद। अब यो अर्को सानो कुरो के छ, मैले अलिकति निरन्तरता दिन चाहेँ। बटार साहबसँग अलिक पछाडि आउँछु। यो अलिकति हामी फाइनल पोजिसनमा पुगेका छौँ। साह्रै राजनीतिक क्याम्पेनिङ हुन्छ भन्ने कुरा आयो पशुपति सर। यसमा एउटा देशको एउटा के छ भने यहाँहरूले त अब प्रत्यक्ष रूपमा कसरी त्यसलाई चाहिँ कार्य समितिले कसरी अनुभूत गर्छ, तर एउटा अनुभूत चाहिँ गरेको के छ भने हामी पब्लिकले भने प्यानलकै झ्याप्पै फोटो ल्याएर चाहिँ नि
यो काङ्ग्रेस समर्थक यो वामपन्थी समर्थक भन्ने शैलीबाट भाषै भनिदिउँ न, यस कुरामा आम पब्लिकलाई भएको कुरा हामीलाई बोल्न केही जरुरी अप्ठ्यारो भएन सर। के छ यो राजनीतिक क्याम्पेनिङका चाहिँ नेपालको सापेक्ष राजनीतिको पछि नै अमेरिकाको राजनीति के अरे एनआरएनएको इलेक्सन जाने यो ट्रेन जो छ, यो तपाईँ पनि स्वीकार्नुहुन्छ होला। कार्य समितिले यो एनसीसी को ले नियत ठीक राख्ने हो भने यसमा करेक्सन गर्न सक्छ? म अलिकति यो प्रश्नको एन्सर चाहिँ अलिकति 1 मिनेट लामो पनि हुन सक्छ। हजुर, प्रश्न मैले कसरी जोड्न चाहन्छु भने नेपालमा तपाईँ हामी बस्दै गर्दाखेरि तपाईले पनि कसैलाई चाहिँ भोट दिनुभयो, मैले पनि कसैलाई भोट दिएँ हैन, कुनै चाहिँ चुनाव चिन्हमा छाप लगायो। अलिकति त्यो के भने हामी चाहिँ पोलराइजेसन अथवा हाम्रो चाहिँ मलाई के विश्वास लाग्यो भने यो चाहिँ छापले चाहिँ राम्रो गर्ला है भन्ने विश्वास लागेर गरे भने तपाईले त्यही गर्नुभयो, अथवा हामीले सबै दुवैजनाले एक ठाउँ गरेको हुनसक्छ। यहाँ पनि हामीले त्यही गर्छौँ। हामीले चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ नेपालको राजनीतिक पार्टीसँग जोड्छौँ। यहाँको रिपब्लिकन पार्टीसँग र डेमोक्रेट पार्टीसँग एफिलिएटेड हामी पनि यहाँ पनि त्यो पोलराइज छौँ नि, यहाँको कुरालाई हामीले कहिले पनि गर्दैनौँ। र मैले जोड्न कहाँ चाहेँ भने तपाईँको चुनाव लड्दै गर्दाखेरि लाइक माइन्डेड हुन्छ नि, मलाई यो टिममा योसँग बसेर काम गर्न कम्फर्टेबल हुन्छ, अथवा योसँग चाहिँ चुनाव लड्दै गर्दाखेरि भोलि टिममा चाहिँ मलाई असहयोग गर्दैन, त्यो कारणले गर्दाखेरि चाहिँ लाइक माइन्डेडहरू चाहिँ नजिकिनु चाहिँ स्वाभाविकै हो एउटा कुरा। अर्को म तपाईँलाई उदाहरण के दिन्छु भने अहिलेको वर्तमान कार्य समिति हेर्दाखेरि यदि तपाईँको प्यानल अनुसार नै चुनावमा सबैले जित्ने भए त तपाईँको अध्यक्ष सुनिल शाहको प्यानलले सबैले जित्नु पर्थ्यो नि। त्यहाँ त सबै किसिमको सबै प्यानलबाट लड्ने साथीहरू चाहिँ भित्रिनु भएको छ नि। त्यसले गर्दा चाहिँ प्यानलमा लड्दैमा प्यानलको सबै आउँछन् भन्ने कुरा मैले विश्वास गर्दिनँ, किनभने अहिलेको हाम्रो कमिटीमै त्यसको उदाहरण छ। त्यसमा चाहिँ मैले यहाँलाई अलिकति रोक्न खोजेँ। प्रश्न के भनेदेखि यो एनआरएनए को विधानको मकसद, त्यसको भाव, त्यसको प्रस्तावना चाहिँ कुनै पनि विचार दृष्टिकोण मान्यताबाट चाहिँ नि एउटा ग्रुपिजम गर्नु हुँदैन, त्यसमा त राजनीतिक विचारबाट त गर्नै हुँदैन भन्ने नै छ। यो हामीले खोज्यौँ भने त्यो हामी दस्तावेजमै भेट्छौँ। र तर ठिक त्यसको विपरीत हामी त्यही कुरा प्रदर्शन हुने गरी नै प्यानलका फोटाहरू सार्वजनिक गर्छौँ। यो मैले भन्न खोजेको के भने कसले जित्छ कसले जित्दैन होइन, त्यो चाहिँ यहाँको कुरा भयो, ठिक कुरा हो। तर प्रस्तुत त्यसरी हुनु त हाम्रो यो चाहिँ यसको जिम्मेवारी लिन्छु भन्ने मान्छे व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूको कमजोरी होला नि त भन्ने प्रश्न म त्यसमा जोड्दै थिएँ। म ठिक छ, तपाईँले चाहिँ लिनुभयो, म त्यसलाई प्रश्न फेरि प्यानल लड्नलाई चाहिँ प्यानल बनाएर लड्नलाई चाहिँ सायद मलाई चाहिँ त्यो नराम्रो भन्ने कुरा चाहिँ होइन होला, किनभने हाम्रो विधानको म आउँदैछु। मैले चाहिँ कुरा के हो भने तपाईँको त्यहाँ राजनीति रङ हुनु हुँदैन भन्ने मेरो मान्यता। प्यानल लड्न चाहिँ अस्वाभाविक होइन, हामीले त्यसलाई कन्ट्रोल गर्न पनि सक्दैनौँ। तर के भने राजनीतिक रङ लगाएर चुनाव लड्नु हुँदैन, त्यो कुरामा म असहमत छु। एउटा कुरा के हो भने जगनजी चुनाव लड्दै गर्दाखेरि जगन निरौलाजीको चाहिँ प्यानल चाहिँ बन्न सक्छ, तर जगन निरौलाजीसँग एउटा चाहिँ राजनीतिक पार्टीको पनि झन्डा त्यसमा चाहिँ हालिदिनु हुँदैन। त्यो चाहिँ एकदमै म सहमत छु र त्यो कुराहरूलाई डिस्करेज गर्नुपर्छ। र म एउटा कुरा जानकारी गराउन चाहन्छु यहाँलाई, हिजोको दिनमा चुनाव लड्दै गर्दा पनि हामीले चाहिँ भाषा प्रयोग गर्ने गरेका थियौँ कि राजनीतिक जुत्ता खोलेर हामी प्रवेश गरेका छौँ भनेर धेरै साथीहरूले त्यो कुरा त्यो परिवेशमा चाहिँ बोल्नुभएको थियो। आज पनि तपाईँको अस्ति मसँग एउटा बस कार्यक्रममा एकजना साथीले भन्नुभयो, उहाँ चाहिँ राजनीतिक रूपमा अलिक बढी चाहिँ देखिनुहुन्छ, तर उहाँले पनि त्यो शब्द प्रयोग गर्नुभयो कि म आजको दिनमा चाहिँ त्यो परिवेशमा म राजनीति गर्दिनँ, अथवा राजनीतिक जुत्ता खोलेर म यस एनआरएन अभियानमा चाहिँ जोडिएको छु भन्नुभयो। मैले भन्न खोजेको कहाँनिर हो भने हामीले आजको दिनमा पशुपति पाण्डे, सुनिल शाह लगायतका केन्द्रीय समितिका पदाधिकारीजीहरूले राजनीतिक प्लेटफर्ममा गएर भाषण पनि गर्नुभएको छैन, राजनीतिक झन्डा लिएर तपाईँको चाहिँ कुनै पनि तपाईँको सोसियल मिडियामा देख्नुहुन्न। यदा कदा कहिले भएका थियो होला एक्सिडेन्टली, त्यो सबै कुराहरू डिस्करेज भएका छन्। त्यस्ता कुराहरू अहिलेका जिम्मेवार निकायका पदाधिकारीजीहरूले कसैले पनि गर्नुभएको छैन र यो कुरालाई म तपाईँसँग पूर्ण सहमत छु, डिस्करेज गरिनुपर्छ र यसलाई स्वच्छ संस्था चाहिँ बनाउनुपर्छ। आई टोटली एग्री। म यसको बारेमा यहाँसँग अरू धेरै कुरा राख्न चाहिनँ। यो चाहिँ यहाँको कुरालाई विश्वास गरेर यस कारणले म सदस्यता लिन यो राजनीतिक ग्रुप समूहहरूको चाहिँ यो झुन्ड हो भन्ने नियतले सदस्यता नलिने साथीहरूले चाहिँ त्यसो नसोच्नुहोस् र यसले चाहिँ नि सही दिशा लिन्छ, वास्तवमा राजनीतिक रङबाट मुक्त हुन्छ भन्ने कुरामा चाहिँ अहिलेको कार्य समिति चाहिँ ढुक्क छ भन्ने कुरा मैले चाहिँ आम हाम्रा दर्शकहरूमा बताएँ। मैले अलि यति भन्न चाहेँ है। मैले त्यसमा थपिदिन्छु, यो चाहिँ बहुत सबभन्दा अहिलेको सबभन्दा तपाईँको चाहिँ मेम्बर बन्नलाई डिस्करेज गर्ने शब्द नै यो, त्यही भएर मैले फेरि थपेँ। मैले एउटा प्रश्न गर्न चाहन्छु, सम्पूर्ण जसले चाहिँ राजनीतिक रङ्गको कुरा गर्नुहुन्छ,
वर्तमान कार्य समितिले पशुपति पाण्डे, अध्यक्ष सुनिल शाह लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले कहाँनिर राजनीति गरेर कहाँ कुन राजनीतिक प्लेटफर्म गरेर भाषण गर्नुभएको छ र कहाँ चाहिँ हामीले चाहिँ राजनीति गर्यौँ, हामीले चाहिँ त्यो प्रश्न गर्न चाहन्छौँ। हामीले भन्नु खोजेको भने हामीले गरेका छैनौँ होला। पदीय दायित्वबाट पन्छिएपछि मान्छेको व्यक्तिगत जीवन हुन्छ, कहाँ जाला भोलिको कुरा अर्कै कुरा हो। पदीय दायित्वभित्र बसेर चाहिँ राजनीति गरेको छैन। अब कसैसँग तपाईँको चाहिँ लाइक माइन्डेड भएको कारणले तपाईँसँग कुरा गर्छु भने त्यसलाई राजनीतिकरण भनिनु हुँदैन। सबै मान्छेले सबै व्यक्तिसँग कुरा गर्ने अधिकार राख्दछ। यति मात्र राखेन। यहाँको विचार हुबहु हाम्रा दर्शकमा पुर्याउने मात्रै मैले यसमा गरेँ, यसमा बढी डिबेट गरिन। यो एउटा अलिकति टुङ्गिन नसक्ने खालको लामो विषय म अगाडितिर प्रवेश गर्छु। अनि यो आन्तरिक विवादलाई चाहिँ समयमा सठिक तरिकाले समाधान गर्न सक्दैन एनआरएन एनसीसीले भनेर यो झगडाबाट वाक्क भएर पनि नि चाहिँ सदस्यतामाथि विमति आएको छ क्या। मतलब यो मान्छेहरुमा कन्फ्युज्ड भएको छ। एक लाइनमा के भन्न चाहनुहुन्छ? यो संस्था धेरै ठुलो संस्था हो सर, है, जहाँ तपाईको निर्वाचन प्रणालीबाट चाहिँ नेतृत्व चयन हुन्छ नि, त्यहाँ हार्ने र जित्नेको बीचमा पनि तपाईको अलिकति चाहिँ स्वाभाविक रूपमा अलिकति चाहिँ डिफरेन्सेस हुन्छ। अर्को कुरा के हुन्छ भने चुनाव जित्नेकै भित्र पनि तपाईको छ भने अब डेमोक्रेटिक प्रिन्सिपल हो, तपाईको चाहिँ सबैले आफ्नो कुरा राख्न पाउँछ। त्यसमा चाहिँ डेमोक्रेटिक परिपाटी अनुसार चाहिँ कतिपय कुरा एजेन्डाहरू निर्णय हुँदै जान्छन् र बहुमतले चाहिँ निर्णय गर्ने कुरा हुन्छन्। जो अल्पमतमा पर्ने अथवा बहुमत पर्ने अथवा चाहिँ आफूले भनेको कुराहरू चाहिँ नहुने भन्ने सन्दर्भमा त्यहाँ चाहिँ बहस हुन स्वाभाविकै हो। त्यो चाहिँ बहस हुन्छ। त्यसलाई चाहिँ मलाई लाग्छ जगन सर, त्यसलाई त्यो परिपाटीलाई हामीले चाहिँ तपाईको विश्वको सबै जहाँ सम्पूर्ण संरचना चाहे राजनीतिक पार्टी चाहे मैले यसलाई यसो भने विवाद त हुन्छन् तर निवारणका पनि त छिटो छरितो विधि पनि त हुन्छन् नि। भएका छिटो छरितो विधिलाई पनि अवलम्बन नगर्ने र चाहिँ त्यसलाई गर्न नसक्ने यो एनआरएन एनसीसी अमेरिकाको एउटा प्रवृत्ति देखिएको छ भन्ने कुरा छ। अमेरिकाको मात्र होइन, यो एनसीसी सम्पूर्ण विश्वकै एनसीसीमा होला, आईसीसीमा पनि हुन सक्छ। यो कुरा अमेरिकामा मात्र होइन। यो यति मात्र मैले के भन्न चाहन्छु भने हामी यहाँ भएको हुनाले हामीले यहाँको विवाद यहाँनिर मात्र मैले तपाईँलाई विवादै भन्छु, विवादै प्रश्न दिन्छु। विवाद कहाँनिर हुन्छ भने नि काम गर्ने कुरामा विवाद हुँदैन। कहीँ मनोनयन गर्ने कुरा छ भने नियुक्तिको कुराहरूमा चाहिँ अधिकार प्राप्त गर्ने कुराहरूमा चाहिँ विवाद हुन सक्छ। त्यस कारणले गर्दा डिफरेन्स हुन सक्छ। तर काम गर्ने प्रिन्सिपल परिपाटीमा हामी सबै एकै छौँ र संस्थाको संरचना र आम गैर-आवासीय नेपालीहरूको हकहितको लागि लड्ने कुरामा चाहिँ हामी एकै ठाउँमा छौँ। त्यो कुरा मैले चाहिँ भनेपछि यो कुराले पनि चाहिँ चिन्ता गर्नु पर्दैन, मजाले सदस्यता लिनुस्, यस कुराबाट चाहिँ नै बाहेक हुनुपर्ने कुरा केही छैन भन्ने कुरा नै गरौँ होइन। आम कम्युनिटीमा नेपाली समुदायलाई 3 दिन मात्र बाँकी छ, 3 दिन मात्र बाँकी छ। त्यस कारणले गर्दा हामी अलिक बढी त्यसमा फोकस गरिरहेका छौँ। के थप्दिएँ भने तपाईँको फर इक्जाम्पल पदीय दायित्वमा बस्न पाउने चाहिँ मनोनयन गर्ने ठाउँ 5 जना मात्र छ। तर त्यसमा चाहिँ 50 जनाको इन्ट्रेस्ट भयो भने स्वाभाविक हो, त सबैलाई गर्न सकिँदैन। त्यसमा चाहिँ अलिकति विमति राख्नु, चित्त दुखाउनु स्वाभाविक हो। त्यो कारणले गर्दा चाहिँ हुन सक्छ। तर काम गर्ने परिपाटीमा प्रिन्सिपलमा केन्द्रीय समितिले गरेका सम्पूर्ण कुराहरू चाहिँ नीतिगत रूपमा पोलिसी पास गरेर गरेका हुन्छन्। त्यसमा चाहिँ विमति छैन। त्यति चाहिँ मैले जानकारी। अब अर्को एउटा समस्या छ पशुपति सर, तपाईँ महासचिव भएको नाताले यहाँसँग एउटा प्रश्न के छ भने नि, हजुर, च्याप्टर जम्मा अहिले एउटा मैले अस्तिको देखेँ एकदम ठुलो उपलब्धि हुने भयो। अब 50 वटा स्टेटमा 25 वटामा च्याप्टर बन्ने भयो भन्ने एउटा न्युज देखेँ सर मैले। 21 वटा थियो होला, 25 वटा एउटा ठुलो उपलब्धिको रूपमा लिनुपर्ने। यहाँ पनि स्थापना भएको त निकै वर्ष भयो नि त। एउटा दोस्रो कुरा के छ भने जति च्याप्टरहरू छन् ती च्याप्टरहरूको कार्य प्रणाली के हो भन्ने बारेमा यहाँहरूले प्रशिक्षण गर्न च्याप्टरलाई नसकेको कि भन्ने अनुभूति छ। किनभने कोअर्डिनेसन मात्रै गर्ने हो यहाँका चाहिँ लोकल संस्थाहरू बिचमा, आफूले त केही कार्यक्रम गर्नै हुँदैन भन्ने एउटा कन्सेप्ट पनि दिएको छ हामीले बुझेसम्म, फ्लोरमा हेरेसम्म। अर्को त्यो कोअर्डिनेसन गर्नु भने के हो भन्ने कुरा पनि बुझ्ने च्याप्टरमा प्रतिनिधिहरू तपाईँले चाहिँ जो आउनु भएको छ उहाँहरू चाहिँ अलिकति अभ्यासमा कमी पनि हुनुहुन्छ। त्यसका लागि तपाईँहरूले फिटिक्कै चाहिँ फिडब्याक चाहिँ एनसीसीले दिँदैन, अभ्यास दिएन, त्यो चाहिँ एक दुईवटा कुनै पुरस्कार दिनु पर्यो, पैसा दिनुपर्ने भने त्यही माध्यमबाट दिने बाहेक बाँकी यसलाई इनर्जेटिक बनाउने, यसलाई पब्लिकसम्म पुर्याउने त एनसीसी होइन नि, च्याप्टर हो नि वास्तवमा जनतासम्म पुग्ने त। त्यसलाई त्यसको भूमिकालाई प्रभावकारी बनाउन सकेन एनसीसीले। त्यसले गर्दा के गर्नु, यो निर्वाचन हुन्छ अनि बेसरी त्यो अर्को निर्वाचन नहुन्जेलसम्म चुप लागेर बस्ने हो, फेरि अर्को निर्वाचन आएपछि अर्को उठ्ने हो भन्ने मान्यता छ। के भन्नुहुन्छ यसमा? तपाईँले गरेका सबै प्रश्नहरू चाहिँ वास्तवमा यो सबै दर्शकहरूले हेर्नुहुन्छ, त्यसले गर्दा पर्स्याउनु पर्छ। हामीले चाहिँ एन्सर चाहिँ आधा राखेर चाहिँ दिनु हुँदैन। म त्यसलाई पनि पर्स्याउने कोसिस गर्छु। टाइम चाहिँ तपाईँले चाहिँ मलाई चाहिँ अलिक पुष्ण गर्नु भन्ने मात्र हो, म छोट्याउने कोसिस गर्छु। एउटा कुरा के भने अहिलेको वर्तमान परिप्रेक्ष्यमा
च्याप्टरलाई हेर्नुभयो भने च्याप्टर चाहिँ कहाँ काम गरेन, च्याप्टरले चाहिँ सेन्ससमा भाग लिएन कि, च्याप्टरले कोभिड-19 को बेलामा भाग लिएन कि, च्याप्टरले चाहिँ ब्लड डोनेसनको कार्यक्रममा गरेका छैन कि, च्याप्टरले चाहिँ लोकल सङ्घ संस्थाहरूसँग चाहिँ मिलेर काम गरेका छैन कि, कहाँ गरेका छैन, च्याप्टर चाहिँ मेम्बरसिप ड्राइभमा छैन कि, च्याप्टर सबै ठाउँमा चाहिँ सक्रिय छ। म तपाईँले यति मात्र जानकारी गराएँ, वर्तमान कार्य समितिको पोलिसी नै डिसेन्ट्रलाइज पोलिसी हो, विकेन्द्रीकृत अवधारणा हामीले लिएर आएको हौँ। हाम्रो उद्देश्य के हो भने च्याप्टरहरू, किनभने 25 जनाको केन्द्रीय समिति चाहिँ अमेरिकाभरि यो त ठुलो देशमा चाहिँ जान सक्दैन, कार्यक्रम गर्न सक्दैन, त्यस कारणले गर्दा च्याप्टरहरूलाई सकेसम्म धेरैभन्दा धेरै च्याप्टरबाट, टास्क फोर्सहरूबाट, कमिटीहरूबाट काम सम्पन्न गराउने, हामीले नीतिगत रूपमा पोलिसी बनाइदिने, उहाँहरूलाई सहजीकरण गर्ने, उहाँहरूलाई रिसोर्सहरू जुटाइदिने, पर्यो भने चाहिँ आफै केन्द्रीय समिति गएर त्यहाँ उहाँहरूलाई सहयोग गर्ने, हाम्रो नीति नै त्यही छ। त्यस कारणले गर्दा च्याप्टरलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा स्वायत्त छोडेका छौँ। तर एउटा कुरा के हो भने स्कुलिङको कुरामा तपाईँको हाम्रो राज श्रेष्ठजी ट्रेनिङ कमिटीको चेयर हुनुहुन्छ, उहाँले चाहिँ कोर्स डिजाइन पनि गरिसक्नु भएको छ। हामीले चाहिँ एउटा स्कुलिङ चाहिँ हामीले चाहिँ च्याप्टरहरूलाई चाहिँ हाम्रो एउटा सम्पन्न गरेका थियौँ, च्याप्टर अध्यक्षहरूलाई बाल्टिमोरमा गएको डिसेम्बरमा भन्नाले 2019 को डिसेम्बरमा। त्यसले गर्दा हामीले चाहिँ सुरुवात गरेका थियौँ, तर चाहिँ के भने तपाईँको कोभिड कारणले गर्दा त्यो सम्पन्न गर्न सकेनौँ र अझै पनि ढिलै भए पनि हामीले चाहिँ अनलाइनबाट भए पनि सम्पन्न गर्नु भनेर हामीले चाहिँ करिकुलम डिजाइन गरेर रेडी पनि छ। कोषाध्यक्षज्यूलाई, अध्यक्षज्यूलाई र म सचिवजीलाई कसरी कस्तो किसिमको प्याकेजमा ट्रेनिङ दिने भन्ने कुरा हाम्रो चाहिँ सबै कुरा रेडी भएर पनि विशेष कारणले रोकिएको अहिले चाहिँ कोभिड सबै कारणले गर्दाखेरि। तर हो स्कुलिङ ट्रेनिङ ठ्याक्कै भनेर दिएको छैन, त्यो पनि मोडल तयार भइसकेको छ, तपाईँको डकुमेन्ट पनि अभाइलेबल छ, तर काम गर्ने वातावरण चाहिँ धेरैभन्दा धेरै दिएका छौँ अहिलेसम्म। अब अहिले मैले यसमा धेरै लामो गर्न सकेको छैन, यो हाम्रा अनुभूतिहरूले पनि यो च्याप्टरहरूले काम गर्न सकेको छ भन्ने कुरामा हामीले अनुभूत गर्न सकेका छैनौँ। तर यस कुराले मैले अलि बहसको विषय बनेन, यहाँको कुरा यहाँले राख्नुभयो। धेरै च्याप्टर तपाईले भने धेरै च्याप्टर सबै च्याप्टरले गर्न सकेको छैन, त्यो कुरा म सहमत छु। एउटा कुरा चाहिँ नि हामीले आशावादी बन्ने कुरा के छ भने कोर्स बनेको छ, अब जानका लागि चाहिँ तयार छ भन्ने कुराले चाहिँ हामी आशावादी बनेका छौँ भन्ने हुन्छ हैन त सर? एकदमै। अब मैले अलिकति अगाडि बढ्न चाहे, यो यहाँको यो जुन एजिएम का अनुभूतिका कुराहरू पनि छन्। सिकागोमा एजिएम भयो, हामी पनि सिकागोमै फिल्डमा काम गरिराखेको हुनाले गर्दा यहाँका पब्लिकहरूको अनुभूति चाहिँ यसबारेमा हामीले बुझेका के छौँ भने समय पर्याप्त नहुने, विषयवस्तुहरूलाई प्रक्रियागत अधिवेशनका प्रक्रियागत स्तरहरूमा पुर्याउन त्यसलाई चाहिँ न्यूनतम प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ नि न्यूनतम प्रक्रिया पुरा गर्ने विधि पनि पुरा गर्न नसक्ने भएको देखियो अरे यहाँ एजिएम हुँदा। अब यो विभिन्न प्राविधिक कारणले समय कम भयो होला, तर पब्लिकले त्यो बुझ्दैन। हामी भोटर्सहरूले के बुझ्छ भने यो त भटाभट बोल्ने, भटाभट ताली ठोकेर खत्तम चाहिँ यसलाई चाहिँ अगाडि बढाइहाल्ने संस्था रहेछ, रेस्पोन्सिबल रहेन रहेछ, पब्लिकको भ्यू लिने र त्यसका न्यूनतम प्रक्रियाहरू पनि पुरा गर्न सक्ने रहेनछ भन्ने कुरा छ। त्यसो गर्नुहुन्छ अबको एजिएममा पर्याप्त समय दिन सक्नुहुन्छ, अब त्यस्तो म्यानेजमेन्ट गर्नुहुन्छ? एकदमै एकदमै हामी चाहिँ बरु टाइम थप्छौँ, बरु 2 दिन गर्छौँ, समय दिन्छौँ। एउटा कुरा के भने गएको एजिएम हेर्नु हो नि त, यो अनलाइनले गर्दा पनि होला, गएको एजिएम हेर्नुभयो भने हामीले बोल्न चाहने सबैलाई म 5 घण्टासम्म क्वेसन एन्सर, 7 घण्टासम्म क्वेसन एन्सर गरेर बसेको छु गएको एजिएममा। त्यस कारणले गर्दा प्रशस्त समय दिएको हो, कोषाध्यक्ष प्रतिवेदनमाथि पनि प्रशस्त समय दिएको हो, बाइलजमा पनि छलफल गर्न प्रशस्त समय दिएको हो। हामी 15 घण्टासम्म हामीले चाहिँ प्रश्न उत्तर गरेका छौँ गएको एजिएममा। त्यसले गर्दा चाहिँ हामीले प्रशस्त समय दिएका छौँ गएको एजिएममा। ज्वलन्त उदाहरण छ तपाईँलाई, सिकागो कुरालाई चाहिँ करेक्सन गर्दै वर्तमान कमिटीले चाहिँ गएको अधिवेशनमा चाहिँ हामीले एजिएममा हामीले चाहिँ त्यो कुराको हामीले सबै कुरालाई एड्रेस गरेका छौँ। अब आउने एजिएम फिजिकली भयो भने पनि हामीले हाइब्रिडमा चलाएर हाइब्रिडबाट भए पनि सबैको कुराहरूलाई एड्रेस गर्ने र सँगसँगै समय लम्ब्याएर सबैलाई बोल्न दिनुपर्छ भन्ने त्यो कुरामा हाम्रो ध्यान केन्द्रित भएको छ। हामी त्यही नै गर्छौँ। मैले अहिलेलाई यति नै विषयहरू राखेँ। हामी आम यो अमेरिकावासी गैर आवासीय नेपाली समुदायका, हामी सम्पूर्ण नेपाली समुदायका महानुभावहरूलाई सामान्यतया कन्फ्युज भएका विषयवस्तुहरू यी छन्। मैले अझै केही विषयवस्तुहरू अलिकति हामीसँग समयको अभावले फेरि हामी अर्कोचोटि पनि बहस गर्दा हुन सक्ने भएको हुनाले गर्दा अर्को छोरीलाई मैले यसलाई थाती राखेको छु। तैपनि यहाँले भनेका विषयवस्तुलाई विश्वास गरेर अब ठिक तरिकाले जान्छ एनआरएनए, जनता हामी नेपाली कम्युनिटीप्रति उत्तरदायी बन्छ भन्ने कुरालाई विश्वास गरेर अब 3 दिनभित्र हामीले सदस्यता प्राप्त गरौँ भन्ने कुरामा हामी पनि सम्पूर्ण चाहिँ यो नेपाली कम्युनिटीलाई अनुरोध गर्न छौँ, सम्पूर्ण नेपाली महानुभावहरूलाई। अब म डाक्टर साहबसँग अलिकति जान चाहन्छु। डाक्टर साहब, यो भेरिफिकेसनमा समस्या नआउन, आफ्नो सदस्यता लिने कुरामा समस्या नआउनका लागि नआउने गरी यो चाहिँ सदस्यता रिन्यू गर्न अथवा नयाँ सदस्यता लिन
मिनिमम के कुरामा चाहिँ ध्यान दिनुहोस् भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, ताकि त्यो सठिक तरिकाले छिटो छरितो पनि होस्, सिस्टममा पनि अप्ठ्यारो नहोस् र यहाँहरूलाई पनि त्यसको झन्झट आइ नपरोस्। सबैभन्दा सजिलो कुरो त हामीले त्यो फ्लायरहरू पनि पठाएको छौँ। एनआरएनएनसिसी युएसएको फेसबुकमा पनि फर्म भर्दाखेरि र अपडेट गर्दा र नयाँ मेम्बरसिप लिनलाई चाहिँ नै रिक्वेस्ट गर्दा त्यो स्टेपहरू सहित चाहिँ नि त्यो फेसबुकतिर पनि गइरहेछ, मास इमेल पनि गइरहेछ। र हामीले चाहिँ नि के पाछौँ भने कहिलेकाहीँ सानोतिनो कुराहरूबाट पनि गल्ती भएको हुन्छ। जस्तो इमेल टाइप गर्छौँ, ए गर्यो भने बी गरे पनि हुनसक्छ, नम्बर टाइप गर्दाखेरि 3 गरे ठाउँमा 4 पनि भए हुनसक्छ। अनि हामीलाई चाहिँ के लाग्छ भने मैले त ठिकै गरे, यो भएन, कामै गरेन। कन्क्लुजनमा हामी दौडेर झट्ट पुगिहाल्छौँ होइन, कन्ट्याक्ट गर्न थाल्छौँ, पछि एकचोटि गर्नुहोस् त भन्यो भने भएको। त्यसरी पनि हामीले धेरै केसेसहरू सल्भ गरेका छौँ। त्यसो भएको हुनाले समस्या पर्यो भनेदेखि दुईटा कुरो चाहिँ नि हाम्रो चाहिँ नि विशेष रिक्वेस्ट चाहिँ नि इमेल र फोन नम्बर सबै कुरो फर्म भरिसकेपछि सबमिट गर्न अगाडि एकचोटि चाहिँ नि त्यसलाई अलि राम्ररी ध्यान दिनु होला। यदि तपाईँको इमेल र फोन करेक्ट बनाउनु भयो भने अहिले हामीले आएको चाहिँ नि कम्प्लेनहरू आधाभन्दा कम हुन्छ। त्यो चाहिँ नि सामान्य पार्ट भयो। र खास गरी चाहिँ नि अब कहिलेकाहीँ यो हुन्छ हेर्नुहोस् होइन, अब यो हजारौँ मान्छेले सदस्य लिँदाखेरि 2, 4, 5, 7 गर्दा पनि केस धेरै देखिन्छ। अब आजकै दिनमा पनि जिम्मेवार भनेका साथीहरूको पनि तपाईँ युजर प्रोफाइल हाल्ने ठाउँमा चाहिँ नि आइडी नै पोस्ट गरे पनि छ। अब म आफै बुझिरहेको छैन कि यो नजाने हो कि हामीसँग अब बुझिया छैन मैले कति कुरो छ होइन। र कहिलेकाहीँ चाहिँ नि फेरि यत्रो कुरामा 1-2टा कुराहरू चाहिँ नि मेजर इस्यु पनि बनाउने चलन पनि छ। अब यो प्रसङ्गमा म एउटा मलाई चाहिँ नि भनिहाल्न मन लाग्यो, माफ गर्नु होला, मैले 1 मिनट समय लिएँ। अब यो एनआरएनमा सदस्य बन्नलाई यो समस्याका कुराहरू बढ्यो, यी सब कुराहरू छँदैछ, बनाउन गाह्रो छ, कोही पनि आउँदैन, यो नेगेटिभ गरेन भन्ने कुराहरू पनि व्यापकै सुनिन्छ होइन। म चाहिँ नि हिजोका दिनदेखि चाहिँ नि आफैलाई प्रश्न सोध्न थालेको छु जगनजी। हामीले सुरु गर्दाखेरि भेरिफिकेसन सुरु गर्दाखेरि 800 अन्दाजीमा भएको चाहिँ नि लाइफ टाइम मेम्बर अहिले चाहिँ नि हामी चाहिँ नि 2000 प्लस भइसक्यो लाइफ टाइम मेम्बर। लाइफ टाइम मेम्बर भनेको 150 तिरेर हुने मेम्बर हो, $20 को मेम्बर होइन त्यो। भनेपछि त्यो डबल भन्दा बढी लाइफ टाइम मेम्बर चाहिँ नि मान्छेलाई एनआरएनका प्रति आशा, एनआरएनका प्रति माया, एनआरएनका प्रति लगाव नहुने हुने यो लाइफ टाइम मेम्बर चाहिँ नि कसरी बढ्यो त? यो त $20 सदस्य बनाए जस्तो मात्रै कुरो त छैन। म यो संस्था मेरो निम्ति चाहिन्छ है जीवनभर भन्ने रियलाइजेसन त 1000 भन्दा बढी मान्छेलाई भएको देखियो नि। भने त्यो आफैमा ठुलो कुरो होइन, भनेको हामीले चाहिँ हेर्दा चाहिँ पिक्चर हेर्दा सबै साइडबाट हेर्नुपर्छ भन्ने हो होइन। त्यसै भएको हुनाले चाहिँ नि इन्स्ट्रक्सनलाई राम्रो फलो गर्नुभयो भने र गर्दा गर्दै पनि केही समस्या आयो भने हामी हेल्प गर्न जहिले पनि तयार छौँ। राइट च्यानलमा 3टा इमेल, तपाईँ आइटीलाई पनि इमेल गर्न सक्नुहुन्छ, IT@nrnusa.org। भेरिफिकेसनको कुरो भयो भने verification@nrnusa.org। र म अन्तमा साथीहरूलाई एउटा कुरो चाहिँ नि के भन्छु भने हामी चाहिँ नि अहिले हिजोदेखि चाहिँ नि अलिकति हामी ओभरलोडेड भएको छौँ। तपाईँलाई म स्पष्ट भन्छु, हामीसँग 50वटा स्टेट छ। तपाईँ 1 घन्टामा हरेक स्टेटबाट 10 जना बनायो भने कतिजना बन्ने भयो सदस्य? 500 बन्ने भयो नि होइन। अनि हामीसँग भेरिफिकेसन हामी 5 जना छौँ। अनि सबैजना 24 घन्टा खटिए होइन, भोलन्टियर हो, टाइम चाहिँ नि आलो पालो गरेर गरेका छौँ। 1 घन्टामा 500वटा रिक्वेस्ट आयो भने कसैले कुनै तरिकाले पनि त्यो 500 तुरुन्तै गर्न सक्दैन। त्यो भएर हिजोसम्म हामी टाइमली गरिरहेका थियौँ। आजको दिनसम्म चाहिँ हामीले हिजोको अलिकति समस्या भएको बाहेक चाहिँ नि एप्रुभल गरिसकेका छौँ। र अहिले हामीसँग चाहिँ नि क्युमा चाहिँ नि राम्रै सङ्ख्या 1000 भन्दा बढी चाहिँ नि हामीसँग क्युमै छ, हामी काम गरिरहेकै छौँ। त्यसो भएको हुनाले हाम्रो यो एप्रुभ गर्ने काम चाहिँ नि 3 देखि 5 दिन भनेर हामीले सुरुमा भनेका थियौँ। यो 5 दिन पनि जान सक्ने अवस्था छ। त्यो चाहिँ नि साथीहरूले अलिकति चाहिँ नि ध्यान दिइदिनु होला। आजको भोलि नै किन भएन, रेस्पोन्स चाहिँ अलिक समय लाग्न सक्छ, रेस्पोन्स भइहालेन भनेर आत्तिहाल्नु पर्दैन। कम्तीमा हामीलाई 5 दिन चाहिँ नि समय दिनुहोस्। आजको रेट हेर्दा किनभने हामीसँग अहिले 1000 भन्दा बढी चाहिँ नि क्युमा बसिरहेछ हेर्नुहोस्। त्यति गर्दा अलिक ढिलै भयो भने पनि नात्य हुन्छ, त्यो अनिवार्य रेस्पोन्स हुन्छ र तपाईँ चाहिँ सदस्यहरूमा आएको समस्या चाहिँ नि
भेरिफिकेसनका कारणले या अरू कुनै कारणमा भएका चाहिँ समस्याहरू समाधान हुन्छन् भन्ने विश्वास दिलाउन चाहनुहुन्छ? एकदम मान्छेको पहिचान भनेको मान्छेको इमान र जमानमा हुन्छ भनेर भन्छन्, इमान र बोलीमा हुन्छ भनेर भन्छन्। हामी निश्चिन्त रहन आग्रह गर्छौँ। हामी इमानदारिताका साथ सकेसम्म चाहिँ नि हामी कहाँ आएको केसहरूलाई टोटली सल्भ गर्नलाई इनफ टाइम दिएर मात्रै अगाडि बढ्छौँ भन्ने हाम्रो प्लान छ। धन्यवाद सर। अब हामीसँग दुईटा कुरा मात्रै बाँकी छन्, अन्तमा आइपुगेका छौँ। हजुर, एउटा चाहिँ यहाँ केही प्रश्नहरू मलाई आएका छन्, जिज्ञासाहरू, प्राविधिकहरू पनि साना कुराहरू छन्। यहाँ डाक्टर साहबले या पशुपति सरले यो कसको विधामा पर्छ यहाँहरूले नै छुट्याएर यसलाई जवाब दिँदाखेरि चाहिँ मलाई अलिक सहज हुन्थ्यो होला। मेम्बरसिप यो अन्तिम समयमा एकदमै मेम्बरसिप चाहिँ नि बढ्ने क्रम, थपिने क्रम बढेको छ। समय थप हुने सम्भावना छ कि छैन होला भन्ने एकजना हाम्रो दर्शकले सोध्नु भएको छ। यो केन्द्रीय समिति अन्तर्गतको पोलिसीको कुरा भएको कारणले गर्दा मैले जानकारी गराउँछु। हामीले विगत 1.5 वर्षदेखि मेम्बरसिपको ढोका खोलेका छौँ र विगत 1.5 वर्षदेखि मेम्बर नबनेर 2 दिन थप्दैमा फेरि मेम्बर बढ्छ भन्ने कुरामा हामी त्यो कुरालाई विश्वास गर्दैनौँ। त्यस कारणले गर्दा हामी 3 दिन समय छ। बरु यहाँहरूलाई चाहिँ कति अरू साथीहरूलाई पनि मेम्बर बनाउनको लागि इन्करेज गर्नको लागि यो 3 दिनमा चाहिँ पूर्ण रूपमा चाहिँ एक्सर्साइज गरौँ। धेरैभन्दा धेरै एनआरएनहरूलाई चाहिँ हाम्रो यो अभियानमा ल्याउँ, जोडौँ। तर समय चाहिँ तपाईँको फेब्रुअरी 15 इस्टर्न टाइम 11:59 PM मा ठ्याक्कै कटअफ हुन्छ। अर्को प्रश्न छ, हामी ठुलो परिवारका छौँ, 4 जना भन्दा बढी सदस्यहरूको चाहिँ सदस्यता बनाउनु पर्ने छ। यहाँनिर त 20-25 लेखेको छ, मैले 4 जना भन्दा बढी भनेर त्यसलाई प्रतित्व गराउन खोजेँ। अनि त्यसको पनि एउटै क्रेडिट कार्डले हामीले सदस्य बन्न नपाउने, यसको कुनै विधि मिलान गर्ने विधि छ कि भन्नुभएको छ। यो चाहिँ नि डाक्टर साहबले होला सायद। अब यसको सबभन्दा सजिलो उहाँको प्रश्नसँग चाहिँ नि मेरो कुनै पनि टिप्पणी छैन। मान्छेहरूको पारिवारिक अवस्था त्यो हुनसक्छ। यसलाई सम्बोधन गर्ने भनेको अर्को एजिएममा यो विषय लगेर चाहिँ नि हो। त्योभन्दा अगाडि चाहिँ नि एजिएमले पास गरेको कुरो भेरिफिकेसन कमिटी अथवा महासचिवज्यूले चाहिँ नि डिसिजन गरेर काट्ने। अहिले चाहिँ अब 4 जना भन्दा बढी एक्सेप्ट गर्ने वातावरण रहेन, त्यो त सम्भावना छैन, किनभने क्षमा माग्नु पर्ने नै अवस्था रह्यो होइन सर? हजुर। अब अर्को एउटा प्रश्न जिज्ञासा छ, डेडलाइन आइसकेपछि सर्भर डाउन हुने गर्छ, यो सधैँको समस्या भएको छ। अहिले चाहिँ कतिको तगडा छ हाम्रो सर्भर, यो डाउन हुन्छ कि हुँदैन भनेर जिज्ञासा राख्नु भएको छ एकजना सरले। तपाईँलाई के लागेको छ जगनजी, आजको दिनसम्म हाम्रो सर्भर हामी कहाँ मेम्बरसिप बनाउनलाई समस्या भएको कुरो कति सुन्नु भएको छ तपाईँले? इन्टरनेटै भएन, ब्लक गर्यो भन्ने कति आएको छ आजको दिनसम्म? यसमा मेरो अलिकति अनुभव कम भएको हुनाले गर्दा मैले यसलाई म पनि अब 2 पटक त भएको यहाँ आएपछि, त्यतिखेर त समस्या थिएन नै। तर पनि फेरि यो सामाजिक सञ्जालमा यी मिडियाहरूमा अलिकति यस्ता विषयहरूमा यहाँहरूसँग सन्देश पुर्याउने विषयसँग जोडिएको बेला भएको भए अझ सजिलो हुन्थ्यो होला। मैले धेरै कुरा कलेक्सन गरेको छु, यसको बारेमा मैले यसै भन्न सकिनँ, यहाँबाटै जवाफ दिएँ। आजसम्म हामीले चाहिँ नि सुनेको छैन। मैले सुनेको चाहिँ नि बरु के छ भने पोर मेम्बर बन्न खोजेको लास्ट मिनटमा चाहिँ नि सकिएन, 1-2 घन्टा अगाडि ट्राई गरेको, अन्तिम दिनमा ट्राई गरेको भनेर भन्ने केही जिम्मेवार मान्छेहरू चाहिँ नि मैले भेटेको छु। आजको दिनसम्म चाहिँ नि हामीलाई चाहिँ नि त्यो खालको कुनै गुनासो र कतैबाट केही पनि प्रत्यक्ष अप्रत्यक्ष कहीँ पनि सुनेकै छैन मैले चाहिँ नि। र म चाहिँ नि टच वुड भनिरहेको छु, यसै गरी जाओस् है अर्को 3 दिन चाहिँ नि भनेर कतै केही नहोस् भनेर चाहिँ नि हामी प्रे गरिरहेछौँ। र मलाई लाग्छ वी आर प्रिटी कन्फिडेन्ट यो चाहिँ नि स्मुथली जान्छ भन्ने बारेमा चाहिँ नि, किनभने भित्र पनि राम्रो रन गरिरहेछ सबै कुरो। थ्याङ्क यू सर। अब यो अन्तिममा हामी हजुर सर कुरा पनि म जोडिदिन्छु। आइटी चेयर भएको कारणले गर्दा मैले पनि जवाफ दिन जरुरी हुन्छ होला। मैले चाहिँ के भन्नु भने उहाँ राजन सर कुरालाई चाहिँ सबै कुराहरूलाई चाहिँ समर्थन गर्छु। पहिले चाहिँ त्यो विगतको परिवेशबाट आउने कुराहरूलाई चाहिँ लेसन लर्नको रूपमा लिँदै हाम्रो त्यो बटल नेक जुन छ नि, त्यो फनेल ठुलो बनाएका छौँ हामीले चाहिँ। त्यो लोड टेस्ट पनि हाम्रो एजुम्सन गरेका छौँ, अनलिमिटेड त गर्नै सक्दैन, जेको पनि लिमिटेसन हुन्छ। हाम्रो क्यापासिटी हाम्रो रिसोर्सले भ्याएसम्म यतिसम्म चाहिँ गर्दाखेरि र यति लोडसम्म आउनु सक्छ है भनेर हामीले त्यसको टेस्ट चाहिँ गरेर बसेका छौँ। हामीले त्यो एजुम गरेका छौँ र त्यसमा चाहिँ कुनै पनि समस्या छैन। हाम्रो जुन किसिमले चाहिँ हाम्रो चाहिँ स्पिड गइरहेको छ र त्यसमा चाहिँ हामी ढुक्क छौँ, यसपटक चाहिँ त्यो समस्या चाहिँ आउँदैन। म एउटा लाइन जोडिहालौँ है यसमा। हजुर,
मलाई लाग्छ सिस्टम एकदमै पर्फेक्ट। म चाहिँ कन्भिन्स छु, म पनि नबुझिकन यत्तिकै यो जिम्मेवारी लिन आएको छैन, हेर्नुहोस् होइन। अनि त्यसपछि स्मुथली अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ नि समस्या आउँदैन, वी क्यान सक्सेसफुली कम्प्लिट भन्ने नै छ। हामी हरेक मिनट चाहिँ नि घन्टामा आइटीको साथीहरूसँग चाहिँ नि के छ हाम्रो चाहिँ नि अब यो 500-700 700-800 पनि आउन थाल्यो नि त 1-2 दिन यता। त्यो गर्दा के छ भन्दाखेरि वी आर प्रिटी कम्फर्टेबल, वी क्यान वर्क भन्ने छ। तर एउटा कुरो चाहिँ नि के रुल आउट गर्न हुँदैन भने जगनजी, म तपाईँलाई भन्छु, हामीले यो इन्टरभ्यूको चाहिँ नि अलिकति सुरु हुनभन्दा अगाडि चाहिँ नि हामी 10 मिनट अगाडि जोडिएका थियौँ। तपाईँ चाहिँ नि 1-2चोटि जोडिँदै हराउँदै गर्नुभयो, त्यो तपाईँ नियतले हराउनु भएको पक्कै होइन होइन। आज चाहिँ नि सो नै अलिकति ढिलो हुन्छ कि भन्ने पनि भयो नि हो। त्यो चाहिँ नि टेक्नोलोजीको कुरो त्यस्तो भयो भने चाहिँ नि हामी ल बर्बाद गरे भनेर निष्कर्षमा नजाऊ, के भयो मैले पनि त्यो भन्न मिल्यो नि त तपाईँलाई। हामीलाई बोलाएर यो जगनजीले इन्टरभ्यू दिन होइन रमाइलो पो गर्न खोजिरहेको छ भनिदियो भने त भयो नि। जिम्मेवार भएर बोलौँ। मलाई लाग्छ साथीहरूले एनसिसीले पाठ सिकेको छ, धेरै राम्रा कुराहरू गर्दै आउने क्रममा यसमा पनि बेटर काम गरेको छ। यसमा आम जनताको चिन्ता यो टेक्निकल कुराको एउटा आफ्नो सीमा हुन्छ भन्ने कुरालाई कायम सबैले राखेरै सोधेको हुनपर्छ। मात्र के भने सामान्यतया अन्तिम प्रेसरको समयमा अलि ठुलो चाप पर्छ ट्राफिक र त्यसले चाहिँ डाउन हुने एक खालको चाहिँ हामी अरूतिर पनि त्यो कुरा भोगिरहेको अवस्थाले गर्दा सोधेको हुनसक्छ। तर भवितव्यमा आइपर्ने विषयसँग यसलाई जोडेको होइन होला भन्ने हाम्रो जो प्रश्न भएको आएको छ त्यो कुरालाई म चाहिँ त्यसबाट बुझ्न चाहन्छु। र अन्तमा हामी आइपुगेका छौँ। अब हाम्रो अमेरिकामा बस्ने सम्पूर्ण नेपाली समुदायलाई अब 3 दिन मात्र बाँकी छ एनआरएन एनसीसीको सदस्यता लिने। यसका पक्षमा विपक्षमा, यसका समर्थनमा विरोधमा, यसका गलत कामका बारेमा, यसका राम्रा कामका बारेमा चिच्याउने अधिकार प्राप्त गर्ने, त्यसमा पार्टिसिपेन्ट हुने, नेतृत्व छान्नेदेखि लिएर बहस गर्न सक्ने समेत एउटा अधिकार प्राप्त गर्ने यो बेला हो। यो सदस्यता प्राप्त हुनु त्यसको पनि एउटा धरातल भएको हुनाले आम नेपाली जनसमुदायहरूलाई, अमेरिका बस्ने नेपालीहरूलाई एनआरएन एनसीसीको सदस्यता खुल्ला रूपमा ढुक्क रूपमा लिने कुराको चाहिँ हामीले एक खालको वातावरण बन्ने प्रयास गरेका छौँ यहाँहरूसँग कुराकानीको आजको आधारमा। छोटकरीमा एक लाइनमा के भन्न चाहनुहुन्छ डाक्टर साहब, आम नेपाली कम्युनिटीलाई छोटकरीमा अन्तमा के सन्देश दिन चाहनुहुन्छ? अब हामीसँग यो वर्ष मेम्बर हुनलाई र रिन्यू गर्नलाई चाहिँ नि 73 घन्टा र 5 मिनट जति बाँकी छ समय। अब अहिलेको समयले जम्मा 73 घन्टा बाँकी छ। हामी चाहिँ नि सम्पूर्ण साथीहरूलाई निश्चिन्त भएर चाहिँ नि सदस्य हुनुहोस्, यो अभियानमा जोडिनुहोस् र हामी हाम्रो पार्टबाट, भेरिफिकेसनको पार्टबाट कुनै पनि नियतवश कुनै पनि कमी कमजोरी चाहिँ नि हुन नदिन चाहिँ नि हामी प्रतिबद्ध छौँ। हामी इन्डिपेन्डेन्टली काम गरेका छौँ। सबै साथीहरूले बुझ्न जरुरी छ, भेरिफिकेसन कमिटीले इन्डिपेन्डेन्टली काम गरेका छ। यसको स्कोप छ, मेम्बरसिप रिक्वायरमेन्ट र बाइलज चाहिँ नि हाम्रो आधार हो र हामीलाई चाहिँ नि एनसिसीले डाइरेक्सन दिने र त्यो निर्देशनमा काम गर्ने होइन। र त्यसो भएको हुनाले मैले केही साथीहरूले चाहिँ नि तिमीहरू त इमान्दार तर चाहिँ नि यसो उसो भनेर सुनेको छु, त्यो होइन। हामी इमान्दार र अनेस्ट भएर काम गर्छौँ र एनआरएनलाई बेटर बनाउन सबैले आफ्नो ठाउँबाट संलग्न हुनुपर्छ। तपाईँहरू सदस्यता लिएर संलग्न हुनुहोस्, भोलि जिम्मेवारी लिएर संलग्न हुनुहोस्। हामी चाहिँ नि यो भेरिफिकेसन बेटर बनाउन संलग्न छौँ। यो सकेपछि हामीलाई चाहिँ नि बढी जिम्मेवारी चाहिँ बोक्नु पनि छैन, म त्यो भन्न चाहन्छु। र सकेसम्म अन्तिम दिन र अन्तिम समय चाहिँ नपर्खिनुहोस् नै म भन्छु, किनभने कुरा टेक्नोलोजीको छ। अझै आजको दिनसम्म हामी स्मुथली गयौँ, पर्सि किन पर्खिने, भोलि नै भन्नुहोस्, अझै आज राति नै भन्नुहोस् भनेर चाहिँ नि भन्न चाहन्छु। र सकेसम्म टाइमली बन्यो भने राम्रो। अझ मेरो चाहिँ नि अनुरोध चाहिँ नि साथीहरूलाई त्यही नै हो। धन्यवाद डाक्टर साहब। अब हाम्रो एनआरएन एनसीसीको अमेरिकाको चाहिँ महासचिव पशुपति पाण्डे सर के भन्न चाहनुहुन्छ यो अमेरिकावासी नेपालीहरूलाई यो निर्वाचनको सापेक्षतामा? म डाक्टर राजन पन्त सरको कुरालाई समर्थन गर्दै म त्यो कुरालाई जोड्न चाहेँ। हामीले गरेका कामहरूलाई उच्च मूल्याङ्कन गर्नुहोस्। यदि तपाईँले हामीलाई थाहा छ उच्च मूल्याङ्कन गरौँ कि मूल्याङ्कन गरौँ भन्ने कुरा, सरी मूल्याङ्कन गर्नुहोस्, उच्च मूल्याङ्कन गर्नुहोस्। हामीले चाहिँ गरेका कामहरू सबै तपाईँहरू माझमा नपुगेको हुनसक्छ, त्यस कारणले गर्दा पनि एनआरएनले काम गरेन भन्ने हुनसक्छ।
हामी तपाईँसँग जोडिन हामीले चाहिँ प्रयास जारी छौँ। हामी चाहिँ इमेल मार्फत, सोसियल मिडिया मार्फत, न्युज लेटर मार्फत हामी जोडिन खोजिरहेका छौँ। यदि तपाईँले कुनै पनि चिज पाउनुभएको छैन भने एनआरएनसीसी युएसए को फेसबुक र एनआरएनसीसी युएसए को चाहिँ वेबसाइटमा गएर तपाईँले डकुमेन्टहरू हामीले गरेका तपाईँको न्युज लेटरहरू हेरिदिनुहोस्। त्यसमा चाहिँ फेरि रूपमा हामीले गरेका कामहरू छन्, त्यो अध्ययन गरिदिनु भयो भने हामीलाई न्याय हुनेछ र एनआरएनको महत्त्व तपाईँले आफैले बुझ्नुहुन्छ, हामीले भन्नै पर्दैन, एउटा कुरा। दोस्रो कुरा, सामाजिक सञ्जालमा गाली गर्दाखेरि व्यक्ति विशेषलाई तपाईँलाई मन पर्दैन भने व्यक्तिलाई जानुस्, तर संस्थामा आँच आउने किसिमले चाहिँ गाली गरेर संस्थालाई चाहिँ पछाडि पार्ने काम चाहिँ हामी कसैले पनि नगरौँ। संस्था हामी सबैको गरिमा हो, हामी चाहिँ सबैले हामीले यो संस्थालाई माया गर्नुपर्छ। अर्को कुरा चाहिँ तपाईँको नेतृत्वमा एनआरएनले केही काम गरे छैन भन्ने तपाईँलाई लाग्छ भने तपाईँ नेतृत्वको अभियानमा आउनुहोस्, जोडिनुहोस्, तपाईँको लिडरसिप लिनुहोस् र तपाईँले चाहिँ तपाईँको यो सबै हामी सबै मिलेर एनआरएनलाई अझै राम्रो र गतिशील बनाऊ र हिजोभन्दा आजभन्दा बढी हामीले चाहिँ अझै यसलाई राम्रो बनाउँदै जानुपर्ने हुन्छ। विगतदेखि आजसम्म आउँदाखेरि सबै नेतृत्व वर्गले राम्रै गर्नुभएको छ र अझै तपाईँहरू हामी सबै तपाईँ जसले यसमा भाग लिन चाहनुहुन्छ तपाईँहरू आएर अझै यो संस्थालाई चाहिँ गति दिनेछ, अझै राम्रो हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र सँगसँगै अन्त्यमा यो संस्था हामी सबैको हो। हाम्रो चाहिँ समस्या आज एड्रेस नहुन सक्छ, भोलि यसको समस्या चाहिँ हाम्रो पर्सनल समस्या एड्रेस भोलि हुन सक्छ। त्यस कारणले गर्दाखेरि सामूहिक र साझा संस्था बनाऊ, व्यक्ति विशेषको संस्था नबनाऊ। र यसको अभियानमा यो सम्भावना एउटा मात्र कारणले हुन्छ, त्यो भनेको चाहिँ मेम्बरसिप हामीले लिने र यसको सक्रियता अथवा चाहिँ यो अभियानमा चाहिँ जोडिने हो। त्यस कारणले गर्दा म सम्पूर्ण अमेरिकावासी गैर आवासीय नेपालीहरूमा एनआरएनसी युएसए को सदस्य लिएर यसमा लिडरसिपमा भाग लिएर यसमा राम्रो नेतृत्व चयन गरेर यो संस्थालाई अझै राम्रो बनाऊ भन्ने मेरो अनुरोध छ र केन्द्रीय समितिको तर्फबाट धन्यवाद। एनआरएनएनसीसी युएसए का महासचिव पशुपति पाण्डे र यो सदस्यता भेरिफिकेसन समितिका चेयरपर्सन डाक्टर राजन पन्त, यहाँहरूले आज हाम्रो आशा मिडिया ग्रुप सिकागोको यो एनआरएनएनसीसी को सदस्यता अभियान सम्बन्धीको एउटा अन्तर्क्रिया कार्यक्रम हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। यहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र भविष्यमा पनि यस्ता इन्फर्मेसन र अन्तर्क्रियाहरू गर्नुपर्नेमा यहाँहरूलाई हामी संस्थागत आमन्त्रण गर्नेछौँ। यहाँहरूले हामीलाई समय दिनुहुनेछ भन्ने हामी विश्वास पनि गर्दै आजको कार्यक्रममा आइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हामीले एनआरएनएनसीसी युएसए को यो आसन्न यो अधिवेशन जो छ त्यसको सन्दर्भमा सदस्यता निर्माण अभियान जो चलिरहेको छ, यसको अन्तिम क्षण अब 3 दिन मात्र यो सदस्यता निर्माणको सदस्यता प्राप्त गर्ने म्याद अवधि रहँदा हामीले 2 जना यो विषयसँग सम्बन्धित जनताका हामी आम नेपाली कम्युनिटीका कन्फ्युजनहरूलाई क्लियर गर्नका लागि त्यसको प्रयास स्वरूप हामीले 2 जना अतिथिहरूलाई हामीले यहाँहरू समक्ष आमन्त्रण गरेर चाहिँ आवश्यक छलफल गऱ्यौँ र यहाँहरूले यसबाट यो सदस्यता प्राप्ति सम्बन्धीका दुविधाहरूबाट केही हदसम्म भए पनि मुक्ति प्राप्त गर्नुभएको छ भन्ने हामीलाई लागेको छ। हस्त दर्शकबिन, यो लामो 2 घण्टाको समयसम्म हाम्रो कार्यक्रमलाई धैर्यतापूर्वक अवलोकन गरेर सुनेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार कृतज्ञता प्रकट गर्दै आजको कार्यक्रमबाट आशा मिडिया ग्रुप यहाँहरूसँग बिदा लिन चाहन्छ। नमस्ते।